हेलो, गुड मॉर्निंग। मॉर्निंग सर। चीज तो बार क्या खबर? ठीक है सर। अनि अहिले सम्म पढाएको त्यो बुझ्दैछ कस्तो लागिराछ? हजुर बुझ्दै हालछु सर। बुझ्दैछ? तपाईँहरूको एक्जाम कहिले हुने हो? एटेन्डेन्स गरौँ है त हामी। अमन अन्सारी, अमित साफी, आशिष आले, विनय कुमार शाह, विप्लव सिटोला, यस सर, विराज पोखरेल, विशाल गोदार, दिवेश चौधरी, दर्शन गौतम, प्रेजेन्ट सर, रूपेश मिश्र, गोपाल केसी, हसिना ढुङ्गेल, प्रेजेन्ट सर, करण सुनार, प्रेजेन्ट सर, किरण भण्डारी, लक्ष्मण लामिछाने, लोकबहादुर थापा, प्रेजेन्ट सर, लोकबहादुर थापा, प्रेजेन्ट सर, मनिष मगर, प्रेजेन्ट सर, मुस्कान लिम्बू, प्रेजेन्ट सर, नवीन बस्नेत, प्रेजेन्ट सर, आगी श्रेष्ठ, प्रेजेन्ट सर, रितु पौडेल, प्रेजेन्ट सर, विकेश पुन, साहिल पोखरेल, सचिन कोइराला, यस सर, सदीक्षा सुवेदी, प्रेजेन्ट सर, शीतल कुमार नेपानी, यस सर, सुबिन कुमार श्रेष्ठ, सुजास घिमिरे, प्रेजेन्ट सर, श्वेता आदर्श, तुलसी चौधरी, रञ्जना यादव, कोही छुट्नु भएको छ? रोल नम्बर वान। अँ, भइसक्यो तपाईँको। अरू कोही? कोही छुट्नु भएन भने अब क्लास सुरु गरौँ है त। फर्मुला लेख्नु भनेको
के गर्नु पर्छ यसमा पछि सम्झाउनुहोस् ल क्लास सकिएपछि अहिले म गर्दिनँ एटेन्डेन्स क्लास सकेपछि भन्नु है ल मैले अब पढाउनु थालिसकेपछि अहिले गर्दिनँ अब क्लास सकेपछि भन्नुलाई गरौँला है यो लेखिसक्नु भएको छ भने अब हामी अगाडि बढौँ है अब अन भ्यालु नम्बर्स भनेको अन भ्यालु भनेको त के अस्ति मैले भनिसकेको छु होइन अन भ्यालु भनेको चाहिँ हामीले यो दिनसम्म यति काम गर्छौँ भनेर एउटा प्लान गरेको भ्यालु छ त्यो भ्यालुसँग केलाई मल्टिप्लाई गर्ने भन्दा रेट अफ पर्फर्मेन्स भनेको चाहिँ के हो त भन्दा के अरे प्लान गरेको वर्क र एक्चुअली कम्प्लिट गरेको वर्कको रेसियो भनेको आजसम्म तपाईँले कति काम गर्नुभयो त्यसलाई केले डिभाइड गर्ने भन्दा प्लान गरेको भ्यालुले डिभाइड गर्ने मैले के भने भने तपाईँको कोर्स मैले साउनसम्म सक्नु साउनको 15 गतेसम्म सक्नुपर्ने थियो होइन अहिले अहिले हामी आइपुग्दाखेरि कति हुनु पर्थ्यो त भन्दाखेरि अहिले आइपुग्दा हामी 50% सकाएको हुनुपर्थ्यो तर हामीले अहिले चाहिँ 50% भन्दा बढी सकाएको छौँ भने मानिलिउ 70% सकाएको छौँ भने 70 / 50 गऱ्यो भने कति हुन्छ त्यो नै के हो रेट अफ पर्फर्मेन्स हो अब त्यो रेट अफ पर्फर्मेन्सलाई तपाईँले केसँग मल्टिप्लाई गर्नुभयो भनेको प्लान भ्यालुसँग मल्टिप्लाई गर्नुभयो भने जे आउँछ त्यसलाई हामी के भन्छौँ अर्न भ्यालु भनेर भन्छौँ र त्यो अर्न भ्यालुले तपाईँलाई के गर्छ त भन्दा तपाईँले गरेको पर्फर्मेन्स ठिक ठाउँमा छ कि छैन भनेर मेजर गर्नलाई तपाईँलाई हेल्प गर्छ त्यही भएर हामी के भन्छौँ त भन्दा नेगेटिभ नम्बर्स फर द कस्ट एन्ड सेड्युल भ्यारियन्स इन्डिकेट प्रब्लम इन दोज एरिया अब नेगेटिभ नम्बर्स इन कस्ट एन्ड सेड्युल भ्यारियन्स भन्यो होइन सेड्युल र कस्ट भ्यारियन्सको फर्मुला हेर्नुहोस् त कस्ट भ्यारियन्समा के छ भन्दा अर्न भ्यालु माइनस एक्चुअल भ्यालु के अरे एक्चुअल कस्ट भनेको कस्ट भ्यारियन्स हो होइन भने चाहिँ यसले के दिन्छ त भन्दाखेरि तपाईँले अहिलेसम्म गरेको जति काम छ त्यो काममा के घटाउनु पर्यो भन्दा एक्चुअल कस्ट हामीले खर्च गरेको पैसा घटाउनु पर्यो त्यो घटाउँदाखेरि जति आउँछ त्यसलाई हामी कस्ट भ्यारियन्स भनेर भन्छौँ कस्ट भ्यारियन्स पोजिटिभ हुने भनेको के हो त भन्दा अर्न भ्यालु बढी हुने हो अर्न भ्यालु बढी हुने भनेको हामीले गरेको एक्चुअल कामको भ्यालु चाहिँ बढी हुने हो भनेपछि तपाईँको नेगेटिभ आउनु चाहिँ नराम्रो हो पोजिटिभ आउनु चाहिँ के हो हाम्रो राइट डिरेक्सनमा प्रोजेक्ट गएको छ भन्ने कुरा हो सेड्युल भ्यारियन्स भनेको पनि ठ्याक्कै त्यस्तै हो त्यो भनेको के हो त भन्दा अर्न भ्यालुमा प्लान भ्यालु घटाउनु भयो भने तपाईँको सेड्युल भ्यारियन्स आउँछ र सेड्युल भ्यारियन्स पनि पोजिटिभ आउनु भनेको राम्रो नेगेटिभ आउनु भनेको नराम्रो हो किन त्यस्तो हो भन्दाखेरि अर्न भ्यालु भनेको जहिले पनि बढी छ भनेको अर्न भ्यालु भनेको अहिले हामीले एज अन डेट भनेको आजको मितिमा एज अन डेट तपाईँले अर्न गर्नुभएको भ्यालु कति हो त प्रोजेक्टको भन्ने र प्लान भ्यालु भन्दा त अर्न भ्यालु बढी भयो भने के देखाउँछ त त्यसले भन्दा तपाईँको तपाईँले गरेको कामको सेड्युल चाहिँ ठिक ठाउँमा छ अथवा अझ राम्रो छ भन्ने कुरा देखाउँछ बुझ्नुभयो यहाँसम्म मैले भनेको कुरा बुझिरहनु भएको छ हेलो त्यसपछि सेड्युल पर्फर्मेन्स इन्डेक्स र एसपिआई भनेको सेड्युल पर्फर्मेन्स इन्डेक्स सिपिआई भनेको कस्ट पर्फर्मेन्स इन्डेक्स हो यो चाहिँ हामी के गर्छौँ त भनेको भने हामी यो पर्सेन्टेजमा त्यसलाई कन्भर्ट गर्नलाई सिपिआई र एसपिआई निकाल्छौँ जसको फर्मुला तपाईँले लेख्नु भएको छ त्यो भनेको के हो भन्दा अर्न भ्यालुलाई तपाईँले रेसियो निकाल्नु भयो भने इन्डेक्समा गयो भ्यारियन्स निकाल्न तपाईँले घटाउनुहुन्छ तपाईँको माथिको फर्मुला जे हो त्यही फर्मुला हो जस्तो कस्ट भ्यारियन्समा अर्न भ्यालु माइनस एक्चुअल कस्ट गऱ्यो भने कस्ट भ्यारियन्स आएको थियो अब पर्फर्मेन्स इन्डेक्स निकाल्नु भयो भने चाहिँ फेरि अर्न भ्यालुलाई एक्चुअल कस्टलाई डिभाइड मात्र गर्ने हो अरू केही पनि गर्नु पर्दैन अब यो 100 माथि आयो अथवा 1 माथि आयो भने कस्ट पर्फर्मेन्स इन्डेक्स 1 माथि आयो भने वी आर पर्फर्मिङ बेटर देन वाट वी हेभ प्लान्ड अथवा के अरे त्योभन्दा कम आयो भने चाहिँ हामी के भन्छौँ यु वी आर के अरे पर्फर्मिङ नट गुड एज वी हेभ प्लान्ड भनेर भन्छौँ र 1 आयो भने हामीले जति प्लान गरेको त्यति नै काम भइरहेको छ भनेर भन्छौँ सेड्युल पर्फर्मेन्स इन्डेक्स भनेको पनि त्यही हो है
problems mean the project is costing more than the planned over budget or taking longer than the planned or behind the schedule bhaneko ke bhaneko ta bhanda tapaiko project ma chai cpi ra spi chai 1 bhanda kam aayo athawa 100% bhanda kam aayo athawa tapaiko negative number aayo bhane chai ke artha dincha ta tele bhanda kheri tapai le प्रोजेक्ट में जति प्लान गर्नु भएको थियो जति बजेट एलोकेट गर्नु भएको थियो त्यो बजेट भन्दा बढी पैसा खर्च भइसक्यो भन्यो भने त्यसले हामीलाई के दिन्छ त भन्दा कस्ट भेरियन्स में नेगेटिव नंबर दिन्छ र हामीले जतिखेर प्रोजेक्ट सक्छौ भनेको थियो त्यो भन्दा हामी ढिलो भएको भए देखि चाहिँ त्यसले के दिन्छ त भन्दा नेगेटिव शेड्यूल भेरियन्स दिन्छ त्यसले हामीलाई के कुरा थाहा हुन्छ त भन्दा मोनिटरिंग एन्ड कन्ट्रोल गर्नलाई हामी अहिले एट दिस प्रेजेन्ट टाइम कुन पोजिसनमा छौ भन्ने कुरा पत्ता लगाउन मदद गर्छ यसमा बुझ्नु भएको छ भने अब अन भ्यालु मेथडले के के फाइदा दिन्छ त हामीलाई भन्दा यसले परफर्मेन्स ट्र्याकिङ गर्नलाई मदद गर्छ प्रोफिटेबिलिटी एनालाइसिस गर्न मदद गर्छ प्रोजेक्टलाई अब कसरी लिएर जाने भन्ने कुरा फोरकास्टिङ गर्न मदद गर्छ बेटर एकाउन्टेबिलिटी प्रिभेन्टिङ स्कोप क्रिप इम्प्रुभिङ कम्युनिकेसन भिजिबिलिटी विथ द स्टेक होल्डर्स रिड्युसिङ रिस्क किन रिस्क पनि रिड्युस गर्न मदद गर्छ किन कम्युनिकेसन भिजिबिलिटी स्टेक होल्डरलाई भन्नलाई मदद गर्छ भनेपछि तपाईँले स्टेक होल्डरलाई जुन कुरा कम्युनिकेट गर्नुपर्ने हो प्रोजेक्ट कुन डिरेक्सनमा गइरहेको छ कति भएको छ कहिले सकिन्छ भन्ने कुरा तपाईँले क्यालकुलेट गरेर निकाल्न सक्नुहुन्छ त्यही भएर यसले के भन्छ त भन्दा तपाईँलाई यति कुराहरूमा यसले के भन्छ अन भ्यालु मेथडले हेल्प गर्छ भनेर भन्छ यो टेबल अहिले हामी नहेरौँ है यसमा छौँ है यसले के देखाउँछ भन्दा इफ द अन भ्यालु लाइन इज बिलो द एक्चुअल कस्ट अर प्लान भ्यालु लाइन देयर आर प्रब्लम्स इन दोज एरिया अघि हामीले हेरेको फर्मुलाले के देखाएको थियो भन्दा यो जुन हामीले बनाएको डायग्रामहरू सबै प्लट गर्नुभयो भने अन भ्यालु चाहिँ तपाईँको एक्चुअल कस्टभन्दा मुनि छ भने के अर्थ राख्छ त त्यसले भन्दा हाम्रो फर्मुला के हो अन भ्यालु माइनस एक्चुअल कस्टले तपाईँलाई बजेट भेरियन्स दिन्छ अथवा कस्ट भेरियन्स दिन्छ भने अन भ्यालु चाहिँ कम छ भन्नुको मतलब के हो भन्दा आजसम्म जति काम गर्नुपर्ने थियो त्यति काम हामीले गर्न सकेका छैनौँ हाम्रो के भन्छ त्यति त्योभन्दा बढी पैसा खर्च भइसक्यो एक्चुअल कस्टभन्दा एक्चुअल कस्ट चाहिँ त्यो एक्चुअल कस्ट भनेको साँच्चै खर्च भएको पैसा हो नि त तर एक्चुअल कस्टभन्दा अन भ्यालु तल छ भन्नुको मतलब के हो भन्दा हामीले जति पैसा खर्च गर्नुपर्ने त्योभन्दा बढी पैसा खर्च गरिसक्यौँ त्यही भएर हाम्रो अन भ्यालु तल छ भन्ने अर्थ लाग्छ त्यसले गर्दा के हो त हाम्रो भन्ने हाम्रो सेड्युल के भन्छ कस्ट भ्यारियन्स चाहिँ नेगेटिभ आयो कस्ट भ्यारियन्स नेगेटिभ आउने भनेको हाम्रो प्रोजेक्ट चाहिँ के छ डिले हुँदैछ के भन्छ पैसा बढी लाग्ने छ भनेर भनेको त्यसै गरी प्लान भ्यालु भन्दा पनि अन भ्यालु तल नै भयो भने त्यसले चाहिँ के भन्छ त भन्दाखेरि तपाईँको प्रोजेक्टलाई चाहिँ टाइम बढी लाग्छ अथवा सेड्युल भ्यारियन्स चाहिँ हाई छ भनेर भन्छ सेड्युल भ्यारियन्स चाहिँ के भन्छ हाम्रो सेड्युलमा प्रोजेक्ट अब सकिँदैन भनेर भन्छ अब बिएसी भनेको चाहिँ के हो त भने बजेट एट कम्प्लिसन जुन हामीले प्लान भ्यालु बनाउँदाखेरि बजेट कति पैसा लाग्छ टोटल भनेर प्रोजेक्टलाई सोचेका थियौँ त्यसलाई हामी बजेट एट कम्प्लिसन भनेर भन्छौँ अब बजेट एट कम्प्लिसन जस्तो यो फिगरमा हेर्नुभयो भने अन भ्यालु चाहिँ एक्चुअल कस्टभन्दा तल छ यो अन भ्यालु एक्चुअल कस्टभन्दा तल हुनुको मतलब के हो त भन्दा हामीले कस्ट भ्यारियन्स आएको छ अब कस्ट भ्यारियन्स आएको छ भने हाम्रो इस्टिमेट एट कम्प्लिसन विल बी डिफरेन्ट किन डिफरेन्ट हुन्छ भन्दा अघिको पैसामा अब प्रोजेक्ट सकिँदैन अघिको टाइममा प्रोजेक्ट सकिँदैन किनभने अन भ्यालु चाहिँ दुइटै भन्दा तल छ प्लान भ्यालु र एक्चुअल कस्ट भन्दा तल छ यो फिगर बुझ्नुभयो बुझ्नुभयो भने फेरि भन्नुहोस् है म एक्सप्लेन गर्छु फेरि भनिदिनु पऱ्यो है एक्चुअल कस्ट भनेको तपाईँले यो एक्चुअल अब अन भ्यालु एक्चुअल कस्ट प्लान भ्यालु भनेको बुझ्नु भएको छ कि छैन पहिला यो भन्नुहोस् त अनि म भन्छु हामीले सुरुमा के गर्छौँ भन्दा सबैभन्दा पहिला हामीले प्रोजेक्ट बनाउँदाखेरि प्रोजेक्टलाई सुरु गर्नुभन्दा अगाडि यो प्लान भ्यालु भन्ने डायग्राम बनाएको हुन्छौँ अथवा प्लान भ्यालु बनाएको हुन्छौँ किन प्लान भ्यालु बनाएको हुन्छौँ भने हामीले प्रोजेक्टलाई बजेट गर्छौँ होइन त्यो बजेट गर्दाखेरि यति पैसामा प्रोजेक्ट सकिन्छ कुन फेजमा कति पैसा लाग्छ भन्ने कुरा चाहिँ यो प्लान भ्यालु भन्ने ग्राफले दिन्छ अब प्लान भ्यालु ग्राफले दिने अन्तिम पोइन्टलाई हामी के भन्छौँ बजेट एट कम्प्लिसन भन्छौँ किनभने हामीले यो प्रोजेक्टलाई यो फिगरमा हेर्नुभयो भने पनि यो के भन्छ 1,00,000 रुपियाँ लाग्ने रहेछ यो प्रोजेक्टलाई होइन किनभने 1,00,000को लाइनमा गएर सकिया छ भनेपछि ग्राफले के कुरा देखाइरहेको छ भने तपाईँको प्रोजेक्ट सुरु नै गर्नु भएन भने तपाईँलाई 0 पैसा लाग्छ गर्दै जानुभयो भने तपाईँले प्रोजेक्ट सक्दाखेरि 1,00,000 रुपियाँमा सकिन्छ भन्ने हाम्रो प्लान भ्यालुको लाइन हो तर अब यसले के गर्यो त भन्दा आधा भइसकेपछि प्रोजेक्टलाई एकचोटि इभ्यालुएट गर्ने भनेर भन्यो मोनिटरिङ एन्ड इभ्यालुएसन गरौँ भनेर भन्यो फाइभ मन्थमा भनेर लेखेको छ नि त्यहाँ होइन 5 मन्थ त पुगेपछि गरौँ भनेर हेऱ्यो हेर्दाखेरि के देखियो त भन्नुहुन्छ भने एक्चुअल कस्ट चाहिँ प्लान भ्यालुमा तपाईँले 4,00,000 कस्ट देखिने देखिएको छ तर एक्चुअल कस्टको एन्डको ग्राफलाई हेर्नुहोस् त डटेड ग्राफलाई त्यो हेर्नुभयो भने यो 4.5-5 लाखतिर जस्तो देखिन्छ हो देखिन्छ यो हेर्नुभएको छ यो ग्राफ
यो फाइभ मन्थमा हेर्नुभयो भने ग्राफ कहाँनिर देखिन्छ, यो यसको टिप हेर्नुहोस् त, 5 लाख 5.5 लाखतिर देखिन्छ। हुनुपर्ने के हो, 4 लाखमा, के अरे सरी 40,000 हुनुपर्ने हो, तर यो कहाँ देखिन्छ, 50,000 जतिमा देखिन्छ, होइन 50,000 देखिन्छ। भन्नुको मतलब के हो त भन्दा, तपाईँले प्रोजेक्टमा खर्च गर्नुपर्ने पैसा 40,000 मात्र थियो, तपाईँले अहिले एक्चुअल कस्ट 5 महिनामा आइपुग्दा कति पैसा खर्च गर्नुभयो त भन्दा, तपाईँले 5.5-6 लाख रुपियाँ खर्च गर्नु, झन्डै 6 लाख रुपियाँ भनौँ, 5.5 लाख जस्तो खर्च गरिसक्नुभयो, ए सरी 50,000 जति खर्च गर्नुभयो, होइन 50,000 जति खर्च गर्नुभयो भने अब के हुन्छ त भन्दा, तपाईँले खर्च गरेको पैसा माइनस अर्न भ्यालु गर्यो भने त नेगेटिभ आयो। नेगेटिभ आउनुको मतलब के हो त, कस्ट भेरिएन्स आयो। भनेपछि के भयो त, हामीले प्रोजेक्ट जति पैसामा सक्नुपर्ने हो त्यति पैसामा गर्न नसक्ने रहेछौँ भन्ने कुरा थाहा भयो। त्यसरी प्लान्ट भ्यालुको लाइनमा हेर्नुभयो भने फाइभ मन्थमा के देखिया छ भन्दाखेरि, फिफ्थ मन्थमा हेर्नुभयो भने प्लान्ट भ्यालुको जुन लाइन छ त्यो लाइनभन्दा अर्न भ्यालु तल छ, भनेपछि हाम्रो प्रोजेक्ट टाइममा पनि अब सकिँदैन भन्ने कुरा थाहा पायो। अब यो बजेट एट कम्प्लिसन भन्ने कुरा त के थियो भन्दाखेरि, तपाईँले प्रोजेक्ट अहिले यो पोइन्टमा आइपुग्दा 40,000 रुपियाँ मात्र खर्च गर्नुभएको भए 1 लाखमा सकिन्थ्यो भनेको हो। अब के भयो त भन्दा, त्यो प्रोजेक्ट 1 लाखमा सकिँदैन। कतिमा सकिने भयो त भन्दा, 1,20,000 भन्दा बढी लाग्छ। टाइम पनि के लाग्ने भयो त, यो ग्राफमा हेर्नुभयो भने हेर्नुहोस् त, यहाँ के अरे कति दिनमा सकिने थियो त्योभन्दा बाहिर गयो नि, के अरे यो के भन्छ इस्टिमेट एट कम्प्लिसन। यो चाहिँ के गरेको त भन्दाखेरि, 5 महिनामा पुगेपछि तपाईँले मोनिटर गर्नुभयो, मोनिटर गर्दा के थाहा भयो भने, हामीले खर्च गर्नु भन्ने पर्ने भन्दा बढी पैसा खर्च गऱ्यौँ, टाइम पनि हामीले लगाउनु पर्ने भन्दा बढी लगायौँ, त्यही भएर हाम्रो प्रोजेक्टको टाइम पनि बढी लाग्छ, कस्ट पनि बढी लाग्छ भनेर यो नयाँ इएसी भनेको इस्टिमेट एट कम्प्लिसन निकालेको। यो बुझ्नु, तपाईँले सर्ट फर्म नबुझेको भनेको यिनीहरू नै होला, होइन, इएसी भनेको र बिएसी भनेको नबुझ्नु भएको। बिएसी भनेको बजेट एट कम्प्लिसन, बजेट एट कम्प्लिसन भनेको तपाईँले प्लान भ्यालु प्लान गर्दाखेरि कति पैसा लाग्छ भनेर प्लान गरेको। इएसी भनेको चाहिँ अब तपाईँले बिचबाट कुनै पनि एउटा बिचको पोइन्टबाट इस्टिमेट कहिले सकिन्छ प्रोजेक्ट भनेर नाप्ने कुरालाई चाहिँ हामी इस्टिमेट एट कम्प्लिसन भनेर भन्छौँ। इस्टिमेट एट कम्प्लिसन इज द न्यू भ्यालु अथवा चेन्ज म्यानेज भ्यालु हो, जुन भ्यालु चाहिँ हामीले प्रोजेक्टको बिचमा मोनिटरिङ एन्ड इभ्यालुएसन गर्दाखेरि रिक्यालकुलेट गर्छौँ, त्यसलाई हामी इस्टिमेट एट कम्प्लिसन भनेर भन्छौँ। अब बुझ्नुभयो फिगर, बुझ्नुभयो भने फेरि भन्छु, म फेरि रिपिट गर्छु, मैले तपाईँलाई एक्सप्लेन गर्दा झुकिएछु कि, त्यो 40,000 मैले 4 लाख 4 लाख भनेर आएर चाहिँ 40,000 है, त्यो 40,000 50,000 हो, ठिक छ, बुझ्या छ, यस सर। त्यो फिगरमा कन्फ्युज नहुनुहोस्, फिगरमा भनेको त्यो 40-50,000 कन्फ्युज नहुनुहोस्। यो प्रोजेक्टको टोटल कस्ट 1 लाख रुपियाँ हो, यो प्रोजेक्ट सकिनुपर्ने तपाईँले लाइन हेतानेर हेर्नु भने 12 दिनमा सकिनुपर्ने हो, होइन, तर 12 महिना अथवा 1 वर्षमा सकिनुपर्ने हो। हामीले 5 महिनामा गएर टेस्ट गऱ्यौँ, 5 महिनामा टेस्ट गर्दाखेरि 5 महिनामा 40,000 मात्र खर्च हुनुपर्ने, त्योभन्दा बढी पैसा खर्च भएको छ, जति काम हुनुपर्ने त्यति काम भएको छैन भन्ने कुरा चाहिँ केले देखाउँछ भन्दा, प्लान भ्यालुभन्दा अर्न भ्यालुको ग्राफ तलपट्टि छ, त्यसले के देखाउँछ भने जति काम हुनुपर्ने त्यति काम भएन 5 महिनामा भन्छ, त्यसले गर्दा तपाईँको टाइम पनि गयो, के भन्छ कस्ट पनि बढी गयो। यदि यो लाइन चाहिँ एक्चुअल कस्टको लाइन मात्र माथि भएर प्लान भ्यालुको लाइन चाहिँ के भन्छ, यो प्लान भ्यालुसँगै अर्न भ्यालु चाहिँ कोइन्साइड भएको भए चाहिँ के हुन्थ्यो भने, हाम्रो टाइम जाँदैन थियो, पैसा मात्रै बढी लाग्थ्यो। ठिक छ, यहाँसम्म बुझ्यो? ल है त, यहाँसम्म बुझ्नुभयो भने ल, अब कस्ट भ्यारियन्स भनेको के हो त भनेर यहाँ लेखेको छ है, पढ्नुहोस् है राम्रोसँग। कस्ट भ्यारियन्स इज द डिफरेन्स अफ द बजेटेड कस्ट अफ वर्क पर्फर्म अर्न भ्यालु माइनस द एक्चुअल कस्ट अफ वर्क पर्फर्म। भनेको के हो त भन्दा, तपाईँले अघि हामीले भनिसक्यौँ होइन, के गर्ने भन्दाखेरि अर्न भ्यालु माइनस के गर्ने एक्चुअल कस्ट गर्नेलाई हामी कस्ट भ्यारियन्स भन्छौँ। यो भनेको के हो त भन्दा, तपाईँले अर्न भ्यालु भनेको चाहिँ हामीले रेसियो निकालेर निकाल्छौँ, त्यो अर्न भ्यालु चाहिँ, अर्न भ्यालु भनेको अहिलेसम्म प्रोजेक्टले जति भ्यालु जेनेरेट गर्यो त्यो भ्यालु जेनेरेट गरेको चाहिँ तपाईँले खर्च गरेको पैसासँग बराबर छ कि छैन भनेर हेर्ने। बराबर छ भने के भने हामी ठिक ठाउँमा छौँ भन्ने, तर नेगेटिभ आयो भने हामी कस्ट ओभररन अथवा यो प्रोजेक्टले बढी पैसा चाहिने भन्दा बढी पैसा लाग्यो यो प्रोजेक्टमा भन्ने कुरा हामी के भन्छौँ, निकाल्छौँ, त्यसलाई हामी कस्ट भ्यारियन्स भनेर भन्छौँ। र सेड्युल भ्यारियन्स भनेको चाहिँ के हो त भन्दा, सेड्युल भ्यारियन्स भनेको नि फर्मुला तपाईँले लेखिसक्नु भएको छ। सेड्युल भ्यारियन्स इज द डिफरेन्स अफ बजेटेड कस्ट अफ वर्क पर्फर्म अर्न भ्यालु माइनस बजेटेड कस्ट अफ वर्क सेड्युल। तपाईँले पहिला जति प्लान
गर्नु भएको थियो त्यो अनुसार तपाईँको सेड्युल छ कि छैन अथवा त्यसलाई हामी प्लान भ्यालु भनेर भन्छौँ. बिसिडब्ल्युएस भनेको प्लान भ्यालु हो. त्यो प्लान भ्यालुलाई हामीले अन भ्यालुसँग घटाएर हेर्दा तपाईँको टाइम ओभररन छ कि छैन भन्ने कुरा थाहा हुन्छ. यो भ्यालु नेगेटिभ आयो भने टाइम ओभररन छ, जेरो आयो भने हामीले ठ्याक्क जति प्लान गरेको त्यतिमै छ, पोजिटिभ आयो भने चाहिँ के हुन्छ भन्दा हामी राइट डिरेक्सनमा छौँ अथवा हामी बेटर पर्फर्मेन्स गरिरहेछौँ हामीले सोचेको भन्दा प्लान गरेको भन्दा भन्ने कुरा हामी भन्छौँ. यसलाई हामी सेड्युल भ्यारियन्स भनेर भन्छौँ. कस्ट एन्ड सेड्युल पर्फर्मेन्स, कस्ट पर्फर्मेन्स क्यान बी अप्टेन बाई डिभाइडिङ अन भ्यालु बाई एक्चुअल कस्ट अफ वर्क पर्फर्म विच इज एक्सप्रेस च्याज भनेको यो हामीले अघि फर्मुला बनाएको छ. कस्ट पर्फर्मेन्स इन्डेक्स सिपिआई भन्छौँ हामी यसलाई. जसमा हामी के गर्छौँ त भन्दा बिसिडब्ल्युपी भनेको बजेटेड कस्ट, के भन्छ, बजेटेड कस्ट अफ वर्क पर्फर्म र एक्चुअल कस्ट अफ वर्क पर्फर्मलाई दुइटालाई डिभाइड गर्दा जे आउँछ त्यसलाई हामी कस्ट पर्फर्मेन्स इन्डेक्स सिपिआई भनेर भन्छौँ. त्यसै गरी सेड्युल पर्फर्मेन्स इन्डेक्समा पनि सेड्युल पर्फर्मेन्स इन्डेक्स क्यान बी अप्टेन बाई डिभाइडिङ अन भ्यालु, जसलाई हामी बिसिडब्ल्युपी बजेटेड कस्ट अफ वर्क पर्फर्म पनि भन्छौँ. तपाईँले यो सर्ट फर्म के अरे बुझ्नुहुन्न भने लेख्नुहोस् ल, बिसिडब्ल्युपी भनेको बजेटेड कस्ट अफ वर्क पर्फर्म हो. बिसी बुझ्नुहुन्छ यो? बिसिडब्ल्युपी भनेको अर्न भ्यालु नै हो है. बजेटेड कस्ट अफ वर्क पर्फर्म भन्नु र अर्न भ्यालु भन्नु एउटै कुरा हो. बिसिडब्ल्युएस भनेको बजेटेड कस्ट अफ वर्क सेड्युल, जसलाई हामी प्लान भ्यालु भनेर भन्छौँ. एसिडब्ल्युपी भनेको एक्चुअल कस्ट अफ वर्क पर्फर्म भनेको एक्चुअल कस्ट हो. तपाईँले सर्ट फर्म हेरेर पनि बुझ्नुहुन्छ, बिसी भनेको बजेटेड कस्ट, एसी भनेको एक्चुअल कस्ट, अब यो डब्लुएस भएको चाहिँ वर्क सेड्युल हो. सेड्युल भनेको चाहिँ प्लान भ्यालु हो फेरि है. यसमा नझुकिनु होला, यो अलिक झुकिने खालको कन्फ्युजिङ छ सर्ट फर्महरू. त्यही भएर तपाईँले एक्चुली लेखेर अलिकति रिलेट गर्नुभयो भने सजिलै बुझिन्छ है. ठिक छ, यहाँसम्म बुझिया छ? वर्क पर्फर्म भन्यो भने अर्न भ्यालु हो. बजेट के अरे ओ के अरे पुरानो सोध्यो भने चाहिँ एक्चुअल अथवा वर्क सेड्युल भन्यो भने चाहिँ प्लान भ्यालुतिर गइहाल्छ है. बजेटेड कस्ट अब जस्तो डब्लुपी भने चाहिँ वर्क पर्फर्म भन्यो भने चाहिँ केमा जान्छ भन्दा तपाईँको त्यो चाहिँ अन भ्यालुमा जान्छ. ल यो फर्मुलाहरू, यो पनि अघि फर्मुला हो, लेख्नु त लेख्नुहुन्छ भने लेख्नुहोस्, 100% लगे पनि हुन्छ, रेसियोमा राखे पनि हुन्छ के. कस्ट भ्यारियन्स पर्सेन्टेजमा निकाल्नु पऱ्यो भने यसरी निकाल्ने भयो, रेसियो निकाल्ने त अघि हामीले गरिहालेको छौँ होइन. कति पर्सेन्टेजले छ भनेर सोध्यो भने चाहिँ तपाईँले यो फर्मुला लगाउनु पर्ने हुन्छ. कस्ट भ्यारियन्स बजेटेड कस्ट अफ वर्क पर्फर्म माइनस एक्चुअल कस्ट अफ वर्क पर्फर्म डिभाइडेड बाई बजेटेड कस्ट अफ वर्क पर्फर्म इन्टु 100% भनेको त्यो हामीले पढ्ने नर्मल पर्सेन्टेजको फर्मुला नै हो होइन. त्यसै गरी सेड्युल भ्यारियन्स पनि पर्सेन्टेजमा निकाल्नु पऱ्यो भने हामी के गर्छौँ त भन्दा बिसिडब्ल्युपी माइनस बिसिडब्ल्युएस डिभाइडेड बिसिडब्ल्युएस इन्टु 100%. यो भनेको के हो भन्दा अर्न भ्यालु माइनस प्लान भ्यालु डिभाइड बाई प्लान भ्यालु इन्टु 100% त हो नि होइन. ठिक छ, बुझिया छ? हेलो हेलो हेलो, बुझ्नु भएको छ? ल तपाईँहरू बोल्दै चाहिँ गर्नुहोस् न, निदाउनुहोस् है. नेगेटिभ भ्यारियन्स भनेको के हो भन्दा कस्ट ओभर रन अर बिहाइन्ड द सेड्युल. पोजिटिभ भ्यारियन्स भनेको कस्ट अन्डर रन अर अहेड अफ द सेड्युल हो होइन. यो भनेको के हो त भन्दाखेरि पोजिटिभ आयो भने ठिक, नेगेटिभ आयो भने तपाईँको प्रोजेक्ट चाहिँ ठिक ठाउँमा छैन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ भनेर भन्छ. अब ट्रेन्ड एनालाइसिस भनेर भन्छ, यो चाहिँ सिपिआई एसपिआई. ल यो पनि हेर्नुहोस् त, लेख्नुहोस् त फर्मुला. सिपिआई भनेको बजेटेड कस्ट अफ वर्क पर्फर्म, यो भनेको अर्न भ्यालु, त्यसपछि कस्ट अफ वर्क कम्प्लिटेड अथवा एक्चुअल कस्ट अफ वर्क पर्फर्म भनेको तपाईँले अहिलेसम्म अकाउन्टिङ भ्यालुमा कति पैसा खर्च गर्नुभयो भन्ने कुरा चाहिँ एक्चुअल कस्ट हो. यसले हामीलाई कस्ट पर्फर्मेन्स इन्डेक्स दिन्छ. यो चाहिँ वानमा हुन्छ भ्यालु, वानभन्दा बढी भयो भने बेटर, वानभन्दा कम भयो भने के हुन्छ, होइन होइन लेस देन वान हुनु पऱ्यो होइन, किनभने अर्न भ्यालु माथिपट्टि छ. अर्न भ्यालु माथिपट्टि भएपछि के हुनु पऱ्यो भने वानभन्दा माथि भयो भने बेटर, वानभन्दा तल भयो भने के छ, तपाईँ चाहिँ बिहाइन्ड द सेड्युल र बिहाइन्ड द के भन्छ कस्ट ओभररनमा हुनुहुन्छ भन्ने कुरा यसले भन्छ. त्यसै गरी सेड्युल पर्फर्मेन्स इन्डेक्स भनेको पनि के हो भन्दा भ्यालु अफ वर्क कम्प्लिटेड अथवा बिसिडब्ल्युपी भनेको बजेटेड कस्ट अफ वर्क पर्फर्म डिभाइड बाई बजेटेड कस्ट अफ वर्क सेड्युल भनेको माथिको अर्न भ्यालु तलको के हो. बिसिडब्ल्युएस भनेको के हो भन्नुहोस् त? प्लान भ्यालु है.
प्लान भ्यालु अब त्यो त्यो त्यसले के दिने हो त भन्दा तपाईँलाई सेड्युल पर्फर्मेन्स इन्डेक्स दिने भयो यो एस कर्व भन्छौँ हामी यसलाई यो एस कर्व भनेको के हो वी क्यान ग्राफिकल्ली प्रेजेन्ट बोथ द कस्ट एन्ड द सेड्युल भेरियन्स बाई युजिङ एस कर्व विच इज अल्सो युज एज वान अफ द इफेक्टिभ टुल इन प्रोजेक्ट कन्ट्रोल भनेको हाम्रो जहिले पनि यो तपाईँले के अरे के यसलाई ग्राफिकल्ली प्रेजेन्ट गर्नुभयो भने कस्ट र सेड्युल भेरियन्सलाई कस्तो देखिन्छ भन्दा एस कर्व जस्तो देखिन्छ भन्छ भन्छ इङ्ग्लिसको एस जस्तो देखिन्छ भनेर भन्छ किन इङ्ग्लिसको एस जस्तो देखिन्छ भन्दाखेरि यो चाहिँ तपाईँको बिचमा बढी कस्ट लाग्ने भएको भएर सार्प राइज हुन्छ बिचमा छेउछेउमा चाहिँ के हुन्छ भन्दा तपाईँको टाइम कन्ज्युम गरे पनि कस्ट चाहिँ बिचमा के अरे छेउमा र अन्तिममा कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा यसले देखाउँछ भनेर भन्छौँ यो एस कर्भले चाहिँ तपाईँको प्रोजेक्ट कति स्टडी कति तपाईँले म्यानेज गरे अनुसार गयो भन्ने कुरा देखाउँछ त्यो चाहिँ भ्यारियन्स एनालाइसिस है कस्ट बेसलाइन रिफर्स वाट इज एक्सपेक्टेड टु बी सेन्ट अन द प्रोजेक्ट स्पेन्ड अन द प्रोजेक्ट इट इज युजली एन एस कर्भ द्याट इज द एक्सपेन्डिचर इज लेस इन द बिगिनिङ एन्ड द एन्ड भनेको तपाईँले पैसा बिगिनिङ र एन्डमा चाहिँ कम खर्च हुन्छ द एक्सपेन्डिचर इज म्याक्सिमम् ड्युरिङ द मिडल अफ द प्रोजेक्ट होइन सबै प्रोजेक्ट हुने त्यही हो नि त सुरुमा तपाईँले प्लान गर्नुभएको बेलामा पनि कम खर्च भइरहन्छ लास्टमा तपाईँले टर्मिनेट गर्ने बेलातिर पनि कम खर्च भइरहन्छ तपाईँले घर बनाउने प्रोजेक्टलाई नै हेर्नुभयो भने पनि जुन बेला तपाईँको नक्सा पास हुन्छ जुन बेला तपाईँले जग खन्न सुरु गर्नुहुन्छ त्यो बेलाभन्दा तपाईँले बिचमा जुन रियल कन्स्ट्रक्सनको काम गर्नुहुन्छ त्यो बेला बढी पैसा खर्च हुन्छ फेरि फिनिसिङमा अलिक कम हुँदै जान्छ भनेपछि यो चाहिँ जहिले पनि तपाईँको यस कर्भ चाहिँ के भन्छ भ्यालिड गर्छ सबै प्रोजेक्टहरूमा भनेर भन्छ मैले तपाईँलाई घर बनाउने इक्जाम्पल दिएँ कम्पेयर एक्सपेक्टेड प्रोजेक्ट प्लान रिजल्ट्स विथ द एक्चुअल रिजल्ट्स टु डिटरमाइन इज इफ भ्यारियन्स एक्जिस्ट भ्यारियन्स एनालाइसिस के गर्छ भन्दा एक्सपेक्टेड प्रोजेक्टको प्लानसँग तपाईँको रिजल्ट चाहिँ मिलाएछ कि छैन भनेर हेर्ने काम गर्छ प्रोजेक्ट सेड्युल एन्ड प्रोजेक्ट कस्ट आर मोस्ट कमन फ्याक्टर्स मेजर्ड भ्यारियन्स एट कम्प्लिसन भिएसी भनेको तपाईँको अन्तिममा तपाईँले प्रोजेक्ट सक्नुभयो प्लान गरेकोबाट कति टाढा छ भन्ने कुरा तपाईँलाई थाहा दिन्छ यसले भ्यारियन्स एट कम्प्लिसन भनेर भन्छ द डिफरेन्स बिट्विन द टोटल एमाउन्ट द प्रोजेक्ट वाज सपोज टु कस्ट भनेको बजेट एट कम्प्लिसन बिएसी लाई के गर्ने इएसी भनेको तपाईँको एक्सपेक्टेड टु कस्ट कति कस्ट लाग्छ भन्ने कुराले तपाईँलाई भ्यारियन्स दिन्छ भनेको अघि हामीले जुन हिसाब गरेका थियौँ त्यही कुरा हो त्यो भनेको के हो त भन्दा तपाईँले प्लान गरेको भ्यालु र तपाईँले रियल खर्च गरेको पैसा घटाउनु भयो भने के कुरा आउँछ त भन्दाखेरि यसले तपाईँलाई भ्यारियन्स एट कम्प्लिसन दिन्छ पर्सेन्ट कम्प्लिट बिसिडब्लुपी बाई बिएसी भनेको के हो भन्दा तपाईँले बजेटेड कस्ट अफ वर्क पर्फर्म डिभाइडेड बाई एक्चुअल तपाईँले गरेको प्लान गरेको भ्यालु यसले के दिन्छ भन्दा कति पर्सेन्ट स्पेन्ड भयो कति पैसा कम्प्लिसनमा लाग्यो भन्ने कुराको रेसियो दिन्छ त्यो रेसियोले के गर्छ त भन्दा तपाईँलाई तपाईँको प्रोजेक्ट राइट डिरेक्सनमा थियो कि थिएन राइट डिरेक्सनमा गयो कि गएन र तपाईँलाई फ्युचरमा यो प्लान गर्नलाई पनि यसले के दिन्छ त भन्दा मद्दत दिन्छ यो एकदम धेरै अर्थमेटिक टाइपको एकदम सजिलो खालको क्यालकुलेसन हो अहिले एउटा न्युमेरिकल गरेपछि तपाईँले सबै कुरा बुझ्नुहुन्छ अहिले न्युमेरिकल नगरुन्जेल चाहिँ के भन्यो यो के हो भन्ने जस्तो लाग्छ है Using software to assist in the cost management, spreadsheets are the common tool for resource planning, cost estimating, cost budgeting, and the cost control. Many companies use more sophisticated and centralized financial application software for the cost information. Project management software has many cost-related features, especially enterprise PM software. भने भने चाहिँ यो भनेको software बाट पनि calculate गर्न सकिन्छ अथवा Google Sheet use गरेर पनि calculate गर्न सकिन्छ भनेर भन्छ अहिले भनेको Excel sheet use गरेर हामी चाहिँ के गर्छौँ भन्दा हामी अहिले numerical मात्र हातले गरेर automatic process use गरेर हेर्छौँ तर हामी तपाईँले यो सानो प्रोजेक्टको भएर तपाईँले गर्न सक्नुहुन्छ ठुलो प्रोजेक्टहरूमा चाहिँ के हुन्छ भने तपाईँले त्यसरी गर्न सक्नुहुन्न भनेपछि तपाईँले के गर्नुहुन्छ त भन्दा तपाईँले चाहिँ यो क्यालकुलेट गर्नलाई हामीले जहिले पनि सफ्टवेयर युज गर्छौँ भनेर भन्छ ल यो एक्जाम्पल एकचोटि तपाईँले लेख्नुहोस् त क्वेसन एउटा काम थियो कुनै एउटा प्रोजेक्टको जुन चाहिँ $1500 सकिन्छ भन्ने थियो आज सकिनुपर्ने थियो काम होइन $1500 खर्च भएर आज काम सकिनुपर्ने थियो तर के भयो भन्दा आज 2/3 मात्र काम सकिया छ र पैसा चाहिँ $1350 खर्च भएको छ भनेपछि अब के हो भन्ने कुरा पत्ता लगाउनुहोस् त प्लान भ्यालु कुन हो अर्न भ्यालु कसरी क्यालकुलेट गर्ने एक्चुअल कस्ट कति हो भन्ने कुरा एकचोटि तपाईँले हेर्नुहोस् त के रहेछ लेख्नुभयो क्वेसन यस सर ल अब त्यसपछि मलाई अर्न भ्यालु निकाल्नुहोस् त कति हुन्छ अर्न भ्यालु ल
ल अर्न भ्यालु निकाल्नुहोस् त्यसपछि के निकाल्नुहोस् भने तपाईँले सेड्युल भ्यारियन्स निकाल्नुहोस् त्यसपछि कस्ट भ्यारियन्स निकाल्नुहोस् ल तिनवटा कुरा निकाल्नुहोस् त निकाल्ने रहेछ पहिला तपाईँले गरेर देखाउनुहोस् त कति कति आउँछ मलाई भन्नुहोस् त अनि त्यसपछि तपाईँले अहिले फर्मुला लेख्नु भएको छ नि त्यो फर्मुला युज गर्नुहोस् जान्नु भएन भने केही छैन म सिकाइहाल्छु तर एक्चुली तपाईँहरूले पहिला ट्राई गर्नुहोस् त एउटा प्रोजेक्ट हामी गर्दै रहेछौँ जसलाई $1500 लाग्ने रहेछ सकिनुपर्ने आज हो तर आज 2/3 मात्रै काम सकिया छ पैसा पनि $1350 खर्च भएको छ $1500 पुगेको छैन मान्छे अर्न भ्यालु कसरी निकाल्ने होला कस्ट भ्यारियन्स कसरी निकाल्ने होला सेड्युल भ्यारियन्स कसरी निकाल्ने होला तपाईँलाई एक्जाममा यो क्वेसन दिएर तपाईँले अघि भनेको सबै कुरा निकाल भनेर ल मान्नुहोस् अर्न भ्यालु निकाल भन्यो त्यसपछि सेड्युल भ्यारियन्स निकाल भन्यो कस्ट भ्यारियन्स निकाल भन्यो एसपिआई निकाल भन्यो सिपिआई निकाल भन्यो र यति कुरा भन्यो भने कसरी कहाँ गर्नुहुन्छ मलाई अर्न भ्यालु कति आयो भन्नुहोस् त कोही कोही बोल्दैन ल नसुने हो कि क्या मैले बोले आएन भने आएन भन्नुहोस् है म अर्को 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 पेजमा जान्छु फर्स्ट टाइम गर्दाखेरि के के कुन के भनेको भन्ने बुझिँदैन क्वेसन नबुझे पनि हुनसक्छ बुझ्नु भएको छैन भने बुझेको छैन भन्नुहोस् बुझ्नु भएको छ भने गर्नुहोस् क्यालकुलेट बुझ्नु भएको छैन यो 2/3 भनेको के होला भन्नुहोस् त अहिले हाम्रो फर्मुला सम्झिनुहोस् त 2/3 भनेको के होला के हो 2/3 भनेको यो फर्मुला जानुहोस् त 2/3 भनेको के होला प्लान भ्यालु टु डेट त्यस्तो त होइन त रेट अफ पर्फर्मेन्स होला नि आरपी होला नि के हो त्यो भनेको एक्चुअल वर्क कम्प्लिटेड टु द पर्सेन्टेज अफ वर्क के अरे वर्क प्लान भनेको छ नि यो भने होइन यसले भने त्यही होइन त्यो 2/3 भनेको त्यही होइन किन 2/3 भनेको त्यही होला भने यसले के भनेको छ भन्दा तपाईँले सक्नुपर्ने काम आज सक्नुपर्ने थियो तर 2/3 भनेको 75% मात्र काम सकिया छ भनेको हो नि हो 3 काम सकिनुपर्ने थियो भनेको 3 पार्ट अफ द वर्क सकिनुपर्ने थियो आज तर सकियो कति 2 मात्रै भनेपछि यसले के हो दियो आरपी दियो कि दिएन रेट अफ पर्फर्मेन्स दियो कि दिएन दियो दियो भने चाहिँ अर्न भ्यालु कसरी निकाल्ने अर्न भ्यालु कसरी निकाल्ने होला भन्नु त ₹1500 हो ल त्यसो भए अर्न भ्यालु निकाल्नुहोस् त कति आउँदो रहेछ ₹1000 कस्ट भ्यारियन्स कति आउँदो रहेछ माइनस तिन सय पचास भनेको के हो त तपाईँले खर्च गर्नुपर्ने जति पैसा हो त्योभन्दा $350 बढी खर्च गरिसक्नु भयो ठिक छ अब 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 अर्को के छ भन्नुहोस् त अब अब अर्को के निकाल्नु भनेको थिएँ मैले सेड्युल निकाल्नु भनेको थिएँ होइन कसरी निकाल्नुहुन्छ सेड्युल चाहिँ ल भन्नुहोस् त इभी माइनस पिभी ल गर्नुहोस् त कति आउँछ माइनस 500 यो पनि माइनस आयो भनेको मतलब के हो त ल यो फिगरहरूले के देखाएको छ भने तपाईँको प्रोजेक्टमा हेर्नुहोस् है त ए भन्ने फिगर भने यहाँ भनेको छ नि यहाँ तल छ होइन इन्डेक्स ए भन्ने फिगरमा के छ पोजिटिभ सेड्युल भ्यारियन्स नेगेटिभ स्पेन्डिङ भ्यारियन्स भनेको छ होइन भनेको के छ त भन्दा एक्चुअल कस्ट चाहिँ अर्न भ्यालुभन्दा बढी छ भन्नुको मतलब के हो नि तपाईँको प्रोजेक्ट चाहिँ
जति पैसा खर्च गर्नुपर्ने त्योभन्दा बढी खर्च भइसक्यो भने चाहिँ कस्टले चाहिँ कस्ट ओभररन छ. तर सेड्युलको हिसाबले के छ हेर्नुहोस् त, इसी चाहिँ जुन अर्न भ्यालु हो त्यो चाहिँ प्लान भ्यालुभन्दा माथि छ. भन्नुको मतलब के हो, टाइम चाहिँ के छ, टाइम चाहिँ तपाईँको प्रोजेक्टको ठिक छ भनेको हो. अब बीमा हेर्नुहोस्, बीमा दुइटै के छ, नेगेटिभ सेड्युल भ्यारियन्स, नेगेटिभ स्पेन्डिङ भ्यारियन्स भनेको छ होइन. त्यो भन्नुको मतलब के हो, त्यो चाहिँ तपाईँको टाइम र कस्ट दुइटैले के छ, डिले छ भनेको है. सीमा हेर्नुभयो भने के छ, प्लान भ्यालु भन्दा अर्न भ्यालु चाहिँ कम छ तर एक्चुअल कस्ट चाहिँ कम छ भनेको, प्रोजेक्टमा कस्ट चाहिँ कम लागेको छ तर के छ, टाइम चाहिँ के अरे कस्ट कम लागेको छ भने कस्ट ओभररन भएको छैन तर टाइम चाहिँ के छ, प्रोजेक्ट चाहिँ डिले हुनेवाला छ भनेको है. चित्र बुझ्नुभयो, एबिसी बुझ्नु कि बुझ्नु भएन, खै बोल्नुहुन्न तपाईँहरू. हेलो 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 बुझ्यो हो सर, यो एबिसी यस्तरी हो है, एबी अनि सी हो है, यतापट्टिको सी हो. फेरि फिगर झुक्किनु होला ल. अघि हामीले क्यालकुलेट गरेको कुरा हेर्नुहोस् त ल, मिल्यो तपाईँले क्यालकुलेट गरेको. यो फर्मुलाहरू लेख्नुहोस् त, यो फर्मुला लेखे लेख्नुहोस् अनि क्यालकुलेट पनि गर्नुहोस् त कति कति आउँछ. अब तपाईँ खर्च गर्नुपर्ने भन्दा $350 खर्च बढीलाई त्यहाँ छ, निकाल्नुहोस् त अहिलेकोमा कति आउँछ. इटिसी निकाल्नुहोस् त कति आउँछ, तपाईँसँग सबै कुरा छ है अहिले. बजेट एड कम्प्लिसन कति हो, बिएससी कति हो भन्नुहोस् त, कोही बोल्दैन त, बिएससी कति हो, हेलो हजुर बिएससी कति हो, सुन्ने छैन क्या मैले पढाएको, सुनेको छ सर. ए ल, अनि किन नबोल्नु भएको तपाईँहरू, इटिसी भने कति होला भन्नुहोस् त, इटिसी कसरी निकाल्ने, तपाईँले निकाल्नु भयो, निकाल्नु भएन कस्ट पर्फर्मेन्स इन्डेक्स, सेड्युल पर्फर्मेन्स इन्डेक्स, यो निकाल्नुभयो सर, यो निकाल्नु भयो, यो निकाल्नुहोस् त, इटिसी निकाल्नुहोस् त, इटिसी भनेको के हो भन्दा, तपाईँ अहिले 2/3 अफ द प्रोजेक्ट सघाउनु भएको छ, अब बाँकी रहेको काम भनेको 1/3 अफ द प्रोजेक्ट हो, 1/3 प्रोजेक्ट सघाउनलाई कति पैसा लाग्छ त, त्यो 2/3 कम्पेयर गरेर यसले निकालिदिन्छ तपाईँलाई. त्यो निकाल्दाखेरि के हुन्छ होला भन्नुहोस् त, कति निक्लिँदो रहेछ, इटिसी भनेको बिएससी माइनस इभी डिभाइडेड बाई सिपिआई भनेको छ. बिएससी भनेको कति हो थाहा छैन, बिएससी भनेको कति हो भनेर थाहा छैन भने छैन भन्नुहोस् न, म भन्छु नि कति हो, थाहा छैन. बजेट एट कम्प्लिसन भनेको हाम्रो टोटल प्रोजेक्टलाई कति पैसा लाग्छ भनेको छ, त्यही हो नि,
द प्रोजेक्ट वाज एक्सपेक्टेड टु कम्प्लिट अन एट $1500 भनेपछि बजेट एट कम्प्लिसन भनेको $1500 होला नि हैन त्यसो अन भ्यालु भनेको कति हो अन भ्यालु भनेको अघि तपाईँले क्यालकुलेट गर्नु भएको छ 1000 भनेर निकाल्नु भएको छ सेड्युल पर्फर्मेन्स इन्डेक्स कति निकाल्नु भएको छ भन्दाखेरि सेड्युल पर्फर्मेन्स इन्डेक्स चाहिँ 0.67 आएको छ होइन त्यो डिभाइड गर्यो भने के आउँछ त भन्दा इस्टिमेटेड रिमेनिङ कस्ट टु कम्प्लिसन भनेको बाँकी रहेको 1/3 पार्टलाई कम्प्लिट गर्न कति पैसा लाग्छ भनेर भनेको छ त्यति लाग्छ अब तपाईँले अब अब लाग्ने पार्टसँग तपाईँले केलाई जोड्नुभयो भने टोटल प्रोजेक्टको कस्ट आउँछ भन्दाखेरि अहिलेसम्म लागेको एक्चुअल कस्ट अथवा 1350 जोड्नुभयो भने के हुन्छ तपाईँको ओभरअल प्रोजेक्टको कस्ट आउँछ ल यो एकचोटि हेर्नुहोस् त मैले भने जस्तो भयो होइन बजेट एट कम्प्लिसन भनेको प्रोजेक्ट सकिनलाई $1500 लाग्थ्यो अन भ्यालु भनेको 1500 × 2/3 भनेको 1000 लाग्छ कस्ट पर्फर्मेन्स इन्डेक्स इन्डेक्स चाहिँ कति छ यहाँ 0.74 रहेछ त्यसपछि 0.74 भयो एक्चुअल कस्ट 1350 छ भनेपछि इटिसी कति आयो बिएसी माइनस इभी डिभाइडेड बाई सिपिआई गर्दा 676 आयो भनेपछि तपाईँको टोटल प्रोजेक्टलाई कति पैसा लाग्छ भन्दा 2026 लाग्छ तपाईँले इस्टिमेट गर्नुभएको 1500 थियो ठिक छ यो बुझ्छ यो लेख्नुहोस् यो गर्नुहोस् तपाईँहरूले बुझ्नु भएन भने थाहा पाइसकेँ मैले यो लेख्नुहोस् ल कपीमा लेख्नुहोस् त यो फर यो के भन्छ हिसाब यो एउटा न्युमेरिकल राम्रोसँग बुझ्नुभयो भने तपाईँहरू एउटा न्युमेरिकल एक्जाममा सोध्छ है यसबाट पनि कहिले सजिलो सोध्छ कहिले काहीँ यो के भन्छ इएससी र इटिसी निकाल्न पनि सोध्छ इटिसी र इएससी निकाल्न सोध्यो भने चाहिँ तपाईँले यो फर्मुला कन्ठ गर्नु भने केही पनि गाह्रो छैन बिएससी माइनस अन भ्यालु डिभाइड बाई कस्ट पर्फर्मेन्स इन्डेक्सले इटिसी आउँछ अनि तपाईँको एक्चुअल कस्टसँग त्यसलाई जोड्नुभयो भने इएससी आउँछ टर्मले गर्दा कन्फ्युज हो तर तपाईँले यसको लजिक बुझ्नुभयो भने एकदम सजिलो छ कि त्यही भएर मैले तपाईँलाई बिएससी भने के हो भनेर सोधेको तपाईँले भन्नै सक्नु भएन प्लान्ट भ्यालु र बिएससी भनेको एउटै कुरा हो है त्यही भएर अघि मैले तपाईँलाई डिफ्रेन्ट टर्महरू त्यहाँ देखाउँदाखेरि एउटै चिज हो भनेर पढाइरहेको थिएँ नि मैले दोहोऱ्याउनु पर्छ भने फेरि रिपिट गर्छु है अघिको कुरा माथिको कुरा आरपी भनेको रेट अफ पर्फर्मेन्स अथवा आरपी भनेको चाहिँ के हो भन्दा तपाईँले आजसम्म कति काम गर्नुभयो र कति गर्नु पर्थ्यो त्यसको रेसियो अघि 2/3 थियो नि आजको दिनसम्म तपाईँले सक्नुपर्ने तिनटै काम सक्नुपर्ने थियो तर तपाईँले दुइटा मात्र सक्नुभयो भने चाहिँ 2/3 रेसियो हो कि त्यो रेसियोसँग हामीले केलाई गऱ्यौँ भन्दा प्लान्ट भ्यालुसँग मल्टिप्लाई गऱ्यौँ जसले हामीलाई अन भ्यालु दिन्छ अन भ्यालु भनेको चाहिँ के हो भन्दा तपाईँले प्रोजेक्टबाट आजको दिनसम्म कति भ्यालु जेनेरेट गर्नुभयो भन्ने कुरा के त्यो जेनेरेट गर्नलाई चाहिँ के चाहिन्छ त भन्दा तपाईँले कति हिस्सा काम सक्नुभयो भन्ने चाहियो नि जस्तो 60% सक्यो भने के हुन्छ 60 × 1500 हुन्छ 50% सकेको भए के हुन्थ्यो 50 × 1500 हुन्थ्यो 0.5 × 1500 हुन्थ्यो त्यो भने 750 मात्र अन भ्यालु हुन्थ्यो मैले अन भ्यालु घटिरहेको छ नि यो 2/3 भनेको 66% हो नि त 63. कति हो नि त होइन त्यसले गर्दाखेरि यो 1000 छ तर यसैलाई घटाएर तपाईँले 50% बनाउनु भयो भने 1/2 हुन्छ नि 1/2 हुने बित्तिकै 750 गयो नि भनेको अन भ्यालु तपाईँले कम भ्यालु जेनेरेट गर्नुभएको छ है प्रोजेक्टबाट भनेको तर प्लान्ट भ्यालु त हाम्रो जति हो त्यति नै छ 1500 नै लाग्ने हो 1500 नै छ तपाईँ यो अलिकति सेड्युल पर्फर्मेन्स सिपिआईमा एसपिआईमा चाहिँ झुक्किनुहुन्छ सिपिआई भन्दा बढी किनभने मोनिटरी भ्यालुमा आउँछ आउँदाखेरि तर म के अरे ऊ त मोनिटरी भ्यालुमा आउने चिज होइन सेड्युल त सेड्युल मोनिटरी भ्यालुमा आउने चिज होइन तर तपाईँकोमा के हुन्छ त भन्दा सेड्युल पर्फर्मेन्स इन्डेक्स चाहिँ मोनिटरी भ्यालुमा आउने भएर सेड्युल भ्यारियन्स चाहिँ मोनिटरी भ्यालुमा आउने भएर तपाईँ कन्फ्युज हुनुभयो जस्तो यहाँनिर हेरौँ है त यहाँनिर तपाईँको -500 आएको छ नि सेड्युल भ्यारियन्स भनेको छ डेजमा आउनुपर्ने भन्ने तपाईँलाई लागेको हुनसक्छ तर त्यो केमा आयो भन्दा पैसामा आयो त्यही भएर तपाईँ कन्फ्युज हुनुभयो होइन ठिक छ बुझ्यो यो बुझेन भने फेरि हामी कुरा गर्न सक्छौँ है यसमा तपाईँलाई यो फर्मुलादेखि यो फर्मुलाहरू सबै लेख्नु भएको छ लेख्नु भएको छ भने भइहाल्यो है त तपाईँले एकचोटि न्युमेरिकल फेरि एकचोटि राम्रोसँग घरमा आफैले हेर्नुहोस् तपाईँले बुझ्नुहुन्छ है फेरि गाह्रो छैन हामीले यसमा के पढ्यौँ भन्दाखेरि कस्ट इस्टिमेट गर्न कस्ट बजेट निकाल्न र कस्ट कन्ट्रोल गर्न कस्ट कन्ट्रोल गर्ने मेकानिजम चाहिँ हामीले के हो भन्दा
अन भ्यालु क्याल्कुलेसन गर्छौँ। अन भ्यालु क्याल्कुलेसन गरेपछि हामीलाई सेड्युल र कर्भ के भन्छ कस्ट भ्यारियन्स क्याल्कुलेटमा कति लाग्छ भन्ने कुरा पनि हामी क्याल्कुलेट गरेर निकाल्छौँ। यसलाई हामी के भन्छौँ भन्दा कस्ट कन्ट्रोल मेकानिजम भनेर भन्छौँ। ठिक छ, यहाँसम्म बुझ्यो? बुझ्नुभयो सबैले? तपाईँ के अरे सेड्युल भ्यारियन्स नेगेटिभ आउनुको मतलब के हो भने तपाईँ बिहाइन्ड द सेड्युल हुनुहुन्छ। बिहाइन्ड द सेड्युल भनेर भन्छौँ हामी त्यसलाई। टाइम ओभररन भन्दा नि हामी कस्टलाई चाहिँ कस्ट ओभररन भन्छौँ, किनभने हामीले इस्टिमेट गरेको भन्दा बढी पैसा खर्च भयो भने हामी त्यसलाई कस्ट ओभररन भन्छौँ। र सेड्युलमा चाहिँ नेगेटिभ आयो भने हामी त्यसलाई बिहाइन्ड द सेड्युल भन्छौँ। हामी त्यसमा के अरे जेरो आयो भने हामी त्यसलाई अनसेड्युल भनेर भन्छौँ। पोजिटिभ आयो भने इज बेटर भनेर भन्छौँ। जेरो पनि बेटर नै हो है, जेरो पनि ठिकै हो। किन ठिक हो भने हामीले जति दिनमा प्लान गरेका थियौँ त्यति नै दिनमा हुन्छ। जस्तो तपाईँको अहिलेको प्रोजेक्टको हामीले आज कम्प्लिट हुनुपर्ने थियो भनेर भनेको थियौँ नि, आज कम्प्लिट हुनुपर्ने प्रोजेक्टको आजै कम्प्लिट भएको भए के हुन्थ्यो त भन्दाखेरि सबै 1500 आउँथ्यो नि त। अन भ्यालु र बराबर आउँथ्यो। अन भ्यालु भनेको त के भन्छ प्लान भ्यालु इन्टु के अरे रेसियो भनेको त 1/1 हुन्थ्यो। त्यो भनेको 1500 नै आउँथ्यो भने चाहिँ अन भ्यालु र प्लान भ्यालु बराबर आउने भनेको सबै प्रोजेक्टमा ठिकठाक छ भनेको हो। तर रेसियो कम भयो भने चाहिँ के हुने भयो त भन्दा तपाईँको सबै कुरा प्रब्लम आउने भयो। त्यसले कस्ट ओभर रन र दिने भयो, सेड्युल बिहाइन्ड द सेड्युल छ कि छैन भन्ने कुरा दिने भयो। ठिक छ, बुझ्यो? ल अब प्रोजेक्टको अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने प्रोजेक्ट म्यानेजमेन्टमा हामीले पढ्नुपर्ने कुरा चाहिँ क्वालिटी म्यानेजमेन्ट एउटा इम्पोर्टेन्ट कुरा हो। क्वालिटी म्यानेजमेन्ट किन तपाईँलाई चाहिन्छ त कुनै पनि प्रोजेक्टलाई कुरा तपाईँलाई तपाईँले डेलिभरी दिन्छु भनेर भन्नुभएको हुन्छ तपाईँको कस्टमरलाई, त्यो डेलिभरी तपाईँले दिन सक्नुभयो कि भएन, दिनुभयो कि भएन भन्ने कुरा चाहिँ केले गर्छ त भन्दा तपाईँको डिफाइन गर्ने कुरा चाहिँ तपाईँको क्वालिटी अफ द प्रोडक्ट अथवा क्वालिटी अफ दि के भन्छ तपाईँको प्रोजेक्टले तपाईँलाई त्यसलाई आउटपुट दिन सक्ने नसक्ने भन्ने कुरा डिटरमाइन गर्छ। त्यही भएर प्रोजेक्ट क्वालिटी म्यानेजमेन्ट इन्क्लुड्स द प्रोसेस रिक्वायर्स टु इन्स्योर द्याट द प्रोजेक्ट सेटिस्फाइज द निड फर विच इट इज अन्डरटेकन। भनेको यसले के गर्छ त भन्दा यसले एउटा कुरा इन्स्योर गर्छ, त्यो कुरा के हो भन्दाखेरि तपाईँले जेको लागि प्रोजेक्ट गरिरहनु भएको छ त्यो निडलाई सेटिस्फाई गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ यसले इन्स्योर गर्छ। भनेको तपाईँले जेको लागि प्रोजेक्ट लिएको त्यो निड प्रोजेक्टले सेटिस्फाई गर्नुपर्छ भन्ने कुरा चाहिँ इन्स्योर गर्ने काम चाहिँ कसले गर्छ भन्दा प्रोजेक्ट क्वालिटी म्यानेजमेन्टले इन्क्लुड के भन्छ गर्छ। इन्क्लुड द एक्टिभिटिज अफ द ओभरअल म्यानेजमेन्ट फङ्सन द्याट डिटरमाइन द क्वालिटी। हजुर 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 भन्नु न, सुनिरहेको छु। हेलो, एकैछिन है त, एकैछिन गरिहाल्छु। अब सुन्यो होला है, सुन्या छ, सुन्नुभएको छ है? ए ल सरी है, अहिले डिस्कनेक्ट भएछ।
तपाईले उ त बुझ्नु भयो नि अघि अघि हामीले गरेको क्याल्कुलेसनहरु त बुझ्नु भयो नि है अहिले क्याल्कुलेसनहरु बुझ्नु भएको छ भने अब हामी प्रोजेक्टको क्वालिटी म्यानेजमेन्टको कुरा गर्दै थियौँ त्यो बेला तपाईँहरूले मेरो आवाज नबुझायो भन्ने बेलामा प्रोजेक्टको क्वालिटी म्यानेजमेन्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भनेर मैले भन्छु किन भन्छु भन्दाखेरि तपाईँले जुन कुरा डेलिभर गर्छु भनेर प्रोजेक्ट अन्डरटेक गर्नुभएको छ अथवा लिनुभएको छ त्यो प्रोजेक्टले तपाईँको क्वालिटीलाई सेटिस्फाई गर्न सकेन अथवा तपाईँको क्लाइन्टलाई जे चाहिएको त्यो कुरा डेलिभर गर्न सकेन भने हाम्रो प्रोजेक्ट म्यानेजमेन्टको प्रोसेस हाम्रो प्रोजेक्ट म्यानेजमेन्टको काम नै भएन होइन तपाईँले जे कुरा डेलिभर गर्छु भनेको त्यही गर्न सक्नु भएन भने हामीलाई त्यो प्रोजेक्ट किन चाहियो होइन अथवा हामीले गर्न सकेन भने वी विल बी अ फेलियर त्यही भएर प्रोजेक्टमा क्वालिटी म्यानेजमेन्ट इज वान अफ द इम्पोर्टेन्ट फ्याक्टर अब प्रोजेक्ट क्वालिटी म्यानेजमेन्ट भनेको के हो त भन्दा इन्क्लुड्स द प्रोसेस रिक्वायर टु इन्स्योर द्याट द प्रोजेक्ट सेटिस्फाइज द निड फर विच इट इज अन्डरटेकन भनेको तपाईँले प्रोजेक्ट जेको लागि लिएको हो त्यसले त्यसको निडलाई सेटिस्फाई गर्नु पर्यो भनेर भन्छ त्यसपछि प्रोजेक्ट क्वालिटी म्यानेजमेन्ट इन्क्लुड्स अल द एक्टिभिटिज अफ द ओभरअल म्यानेजमेन्ट फङ्सन द्याट डिटरमाइन द क्वालिटी पोलिसी objective and responsibilities and implement them within the quality system bhaneko tapai le je je garnu huncha to sabai kura lai euta quality ko system bhitra lera aune kaam chai kalle garcha ta bhanda project quality management le garcha aba tapai le kunai pani chiz ko quality manage garnu huncha bhane to quality manage garne kura ko pani hami sanga kei cost haru huncha aba tyo sanga associate bhayera aune kasta kasta cost haru huncha ni ta bhanera bhanda kheri yesle yo 5 wada different cost ko kura garcha tyo 5 wada cost chai tapai le ke garnu huncha bhanda ke sanga compare garnu huncha bhanda end product ko quality sanga compare garnu huncha bhaneko तपाईँले यो यति कस्ट इन्कर गरिसकेपछि तपाईँले त्यो प्रोडक्टलाई पनि फेरि प्रोडक्टको पनि क्वालिटीलाई इन्स्योर गर्न सक्नु भएन भने यो कस्ट किन इन्कर गर्ने भनेर हामी के गर्छौँ त भन्दा यसको दुईवटाको ट्रेड अफलाई हेर्छौँ त्यो ट्रेड अफ हेर्ने भनेको चाहिँ के हो भन्दा तपाईँले सर्टेन कस्ट तपाईँले क्वालिटी म्यानेज गर्नुहुन्छ भने त सर्टेन कस्ट लाग्छ नि त्यसको पनि हो त्यो कस्ट चाहिँ केभन्दा बढी हुनु भएन भने तपाईँको डेलिभरीको कस्टभन्दा बढी हुनु भएन कि भनेको हामीले के हेर्छौँ भन्दा एन्ड डेलिभरी गर्ने कुरालाई नबिग्रिने गरी कस्टलाई पनि कन्ट्रोल गर्ने गरी दुइटै कुराको ब्यालेन्सलाई मिलाएर के गर्छौँ भन्दा क्वालिटीलाई हामीले म्यानेज गर्छौँ भनेर भन्छौँ अब यो प्रिभेन्सन कस्ट भनेको के हो त भन्दाखेरि तपाईँले कस्ट अफ प्लानिङ एन्ड एक्जिक्युटिङ अ प्रोजेक्ट सो इट इज एरर फ्री अर विदिन एन एक्सेप्टेन्स एरर रेन्ज भनेर भन्छ होइन भनेको तपाईँले प्रोजेक्टमा कुनै पनि कस्ट हुन के भन्छ एरर हुन नदिने कुरालाई हामी प्रिभेन्सन कस्ट भनेर भन्छौँ जुन कुराले तपाईँले गरेको कामले जुन कुराले तपाईँको प्रोजेक्टमा हुने लाग्ने के भन्छ कस्ट छ त्यो कस्टलाई मिटिगेट गर्छ अथवा घटाउँछ भने त्यसलाई एरर हुन दिँदैन भने त्यसलाई हामी प्रिभेन्सन कस्ट भनेर भन्छौँ जस्तो तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि कुनै एउटा प्रोजेक्ट छ त्यो प्रोजेक्टमा काम गर्दै जाँदाखेरि कुनै एउटा चिज फलो गरेन कुनै एउटा प्रोसेस फलो नगर्दाखेरि यो सर्टेन एरर हुनसक्छ भनेर भन्यो भने त्यसलाई हटाउनलाई हामीले जुन कस्ट इन्कर गर्छौँ त्यसलाई हामी प्रिभेन्सन कस्ट भनेर भन्छौँ भनेको प्रोजेक्टलाई एरर फ्री बनाउनलाई लाग्ने कस्टलाई हामी प्रिभेन्सन कस्ट भन्छौँ एरर फ्री बनाउन लागेको कस्टलाई त्यसपछि अप्राइजल कस्ट भनेर भन्छौँ अब तपाईँको कस्ट अफ इभ्यालुएटिङ प्रोसेस एन्ड देयर आउटपुट टु इन्स्योर क्वालिटी भनेको जस्तो तपाईँले त्यो प्रोजेक्ट प्रोडक्ट बनिसकेपछि त्यसलाई त्यो ठिक छ कि छैन भनेर हेर्ने कुरालाई हामी के भन्छौँ अप्राइजल कस्ट भनेर भन्छौँ र त्यो कस्टले के गर्छ त भन्दाखेरि तपाईँको प्रोडक्टलाई मार्केटमा जानुभन्दा अगाडि ठिक छ कि छैन भनेर चेक गर्ने भएको हुनाले त्यसले के गर्छ त्यो कस्टले तपाईँलाई के गर्छ भन्दा मार्केटमा चाहिँ बिग्रेको प्रोडक्ट अथवा ठिक नभएको प्रोडक्ट पठाउन दिँदैन यसलाई हामी अप्राइजल कस्ट भनेर भन्छौँ त्यसपछि इन्टर्नल फेलियर कस्ट भनेर भनेको छ यो इन्टर्नल फेलियर कस्ट भनेको के भन्दा कस्ट इन्कर्ड टु करेक्ट एन्ड आइडेन्टिफाइड डिफेक्ट बिफोर द कस्टमर रिसिभ्स द प्रडक्ट भनेको के हो भन्दा इन्टर्नल फेलियर कस्ट भनेको चाहिँ तपाईँ हामी जुन प्रोजेक्टको मान्छेहरू छौँ त्यो मान्छेहरूले नै आइडेन्टिफाई गर्ने खालको गर्नलाई लाग हुने कस्टलाई चाहिँ के भन्छौँ हामी इन्टर्नल फेलियर कस्ट भनेर भन्छौँ यो कस्ट चाहिँ कहाँ पुग्दैन भन्दा कस्टमरकोमा पुग्दैन कस्टमरकोमा नपुग्ने भनेको के हो त भएको हुनाले यसलाई हामी इन्टर्नल फेलियर कस्ट भनेर भन्छौँ यो चाहिँ तपाईँ कहाँ डिफेक्ट हुन्छ कहाँ कहाँ पत्ता लाग्छ त्यसको डिफेक्ट चाहिँ भनेदेखि तपाईँले तपाईँको प्रोजेक्ट इन हाउस नै थाहा पाउने भएको यसलाई यसको नाम नै हामीले के भनेको छौँ भन्दा इन्टर्नल फेलियर कस्ट भनेर भनेको छौँ अब एक्सटर्नल फेलियर कस्ट भनेको चाहिँ के हो त भन्दा तपाईँले प्रोडक्टलाई पठाउनु भयो तर एरर कसले डिटेक्ट गर्यो भन्दाखेरि त्यो के भन्छ एक्सटर्नल भनेको चाहिँ इन्टर्नल भनेको चाहिँ प्रोजेक्ट टिमले पत्ता लगाउने एक्सटर्नल भनेको चाहिँ कस्टमरमा पुग्नुभन्दा अगाडि तर कहाँनिर भन्दाखेरि कस्टमरले दिनुभन्दा डेलिभरी गर्नुभन्दा अगाडि चाहिँ हुने कुरालाई चाहिँ हामी एक्सटर्नल फेलियर कस्ट भनेर भन्छौँ यो इन्टर्नल एक्सटर्नल भनेको उस्तै सुनिन्छ तर के भन्दा
टिमले पत्ता लगाउने र टिमभन्दा बाहिर तपाईँले अर्को एउटा टिम बनाउनुहुन्छ क्वालिटी म्यानेजमेन्टको लागि, त्यसलाई चाहिँ हामी इन्टरनल एक्सटर्नल भन्छौँ। तर कस्टमरकोमा पुग्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दा यो दुइटैलाई करेक्सन गर्छौँ। भनेको इन्टरनल भनेको काम गर्दै जाँदाखेरि तपाईँले आफै थाहा पाउने, तर एक्सटर्नल भनेको चाहिँ के भन्छ थर्ड पार्टीले तपाईँलाई के भन्छ यस्तो एरर हुनसक्छ यस्तो एरर छ भनेर आइडेन्टिफाई गरेर दिने। एक्सटर्नल यो थर्ड पार्टी भनेको पनि कस्तो भने तपाईँको प्रोजेक्टको टिमभन्दा एकदम धेरै बाहिरको होइन, तपाईँको प्रोजेक्टको बिको मेडिएटर जस्तो भनेको यो के भने प्रोजेक्ट म्यानेजमेन्टको एउटा टिम हुन्छ। प्रोजेक्ट म्यानेजमेन्ट टिमले नै थाहा पायो भने त्यसलाई इन्टर्नल फेलियर कस्ट, तर टप लेभल म्यानेजमेन्टले थाहा पायो भने एक्सटर्नल फेलियर कस्ट भनेर भन्छौँ। यो भनेको कस्तो भने तपाईँले पहिला यो प्रोजेक्ट म्यानेजमेन्टको लेयरहरू थाहा पाउनुपर्छ। हामी कहाँ यो प्रोजेक्ट म्यानेजमेन्ट भनेर कसरी हुन्छ त भन्दाखेरि एउटा एन्टरप्राइज लेभल हुन्छ, जुन एन्टरप्राइज लेभल भने मैले एक्जाम्पल दिन्थेँ नि सुरु सुरुमा एक्जाम्पल दिएको तपाईँलाई याद छ भने चौधरी ग्रुपले एउटा प्रोजेक्ट बनाउँछ, प्रोजेक्ट बनाउँदाखेरि प्रोजेक्टमा काम गर्ने प्रोजेक्ट म्यानेजरहरूको टिम हुन्छ, त्यो टिमले पत्ता लगाएकोलाई इन्टरनल फेलियर कस्ट, र एन्टरप्राइज भनेको तपाईँको एन्टरप्राइज लेभलमा चौधरी ग्रुपको अर्को एउटा त्योभन्दा बाहिरको लेयर हुन्छ नि टप लेभल म्यानेजमेन्ट, त्यसले पत्ता लगाएको कुरालाई चाहिँ हामी के भन्छौँ एक्सटर्नल फेलियर कस्ट भनेर भन्छौँ। त्यो चाहिँ अपर्च्युनिटी कस्ट भनेको के हो त भन्दा क्यापिटल कस्ट अफ द इक्विपमेन्ट युज टु पर्फर्म प्रिभेन्सन एन्ड अप्राइजल एक्टिभिटिज कस्ट द्याट रिलेट अ न्यू इनोभेसन एन्ड चेन्जेस टु करेक्ट डिटेक्टेड डिफेक्ट फर एचिभिङ क्वालिटी अफ द प्रोडक्ट अर द सर्भिसेस। तपाईँले यो अपर्च्युनिटी कस्ट भनेको के होला त क्वालिटीमा भनेर भन्नु बुझ्नुभन्दा अगाडि अपर्च्युनिटी कस्ट भनेको के हो भनेर बुझ्नुपर्छ। तपाईँहरू कसैलाई थाहा छ अपर्च्युनिटी कस्ट भनेको के हो भनेर, कसैलाई थाहा छ, कहिले सुन्नु भएको छ अपर्च्युनिटी कस्ट भन्ने शब्द? थाहा छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। त्यो अपर्च्युनिटी कस्ट भनेको चाहिँ त्यो हामीले कुनै एउटा काम नगरेर अनि त्यो अपर्च्युनिटी छुट्छ नि। हो एक्ज्याक्टली, भेरी गुड। है तपाईँले कुनै एउटा काम गर्दाखेरि भनेको अहिले तपाईँले क्लास लिइरहनु भएको छ होइन, यो क्लास लिएको बेलामा तपाईँहरूले घरमा अर्को केही काम गरेको भएदेखि तपाईँलाई कसैले पैसा दिन्थ्यो भने जुन पैसा तपाईँले लस गर्नुभयो नि अहिले यहाँ क्लास लिएको कारणले, हो त्यसलाई हामी अपर्च्युनिटी कस्ट भन्छौँ। अथवा तपाईँ मध्ये कोहीजना चाहिँ अब म क्लास छोडेर म काम गर्छु भनेर गयो र काम गर्छु भनेर गएर पचास के भन्छ अहिले ए मैले पढाएको समयभरि 2000 रुपियाँ कमायो भने त्यो 2000 रुपियाँभन्दा मेरो क्लास इम्पोर्टेन्ट थियो भने यो क्लास छुटेको कुरा चाहिँ उसको अपर्च्युनिटी कस्ट भयो। अब त्यो 2000 बढी इम्पोर्टेन्ट हो भने चाहिँ के हो भन्दा ऊ यतापट्टि क्लास लिनेहरूको लागि चाहिँ 2000 अपर्च्युनिटी कस्ट हो। भनेको एनिथिङ द्याट यु डोन्ट एचिभ अर द फरगन इज कल्ड एज द अपर्च्युनिटी कस्ट होइन। तपाईँसँग लिमिटेड टाइम छ, लिमिटेड टाइममा तपाईँले एकैचोटि दुईवटा कुरा गर्न सक्नुहुन्न, त्यो म्युचुअली एक्सक्लुसिभ कुनै एउटा काम गर्दा अर्को कामबाट आउने फाइदा चाहिँ तपाईँको के हो त भन्दा अपर्च्युनिटी कस्ट हो। जस्तो तपाईँलाई मैले अहिले इक्जाम्पल दिएँ, अहिले तपाईँले केही काम गर्दाखेरि तपाईँलाई 2000 अर्न गर्नुहुन्थ्यो, तर तपाईँसँग दुईवटा अप्सन छ, एउटा मेरो क्लास लिने, अर्को चाहिँ 2000 रुपियाँ कमाउने अप्सन छ। अब तपाईँ मध्ये कतिलाई के लाग्न सक्छ भने यस्तो क्लास लिनुभन्दा त 2000 कमाएको फाइदा भन्ने पनि लाग्न सक्छ, कतिलाई के लाग्न सक्छ भन्दा यो 2000 कमाउनुभन्दा क्लास बढी फाइदा हुनसक्छ भन्ने हुन्छ। त्यही भएर केही मान्छे 2000 कमाउन जान्छन्, केही मान्छे क्लास लिन आउँछन्। जसले क्लास लिन आए तिनको लागि 2000 अपर्च्युनिटी कस्ट हो, जो 2000 कमाउनु गए तिनको लागि यो क्लास चाहिँ अपर्च्युनिटी कस्ट हो। भनेको एनिथिङ द्याट यु डोन्ट रिसिभ इज अपर्च्युनिटी कस्ट। अब यसले के भन्छ त भन्दा तपाईँले प्रिभेन्सन अप्राइजल गर्नलाई जे जे सामानहरू किन्नुहुन्छ नि त्यो सामान चाहिँ तपाईँले सामान नकिन्नु भएको भए अथवा त्यो प्रोसेस नबनाउनु भएको भए तपाईँले अरू कुरा गर्नुहुन्थ्यो, त्यो अपर्च्युनिटी कस्ट चाहिँ के भयो, तपाईँको लस हो, एउटा कस्ट हो भनेर भन्छ। यसलाई हामीले यहाँ लसको हिसाबले गरेको होइन, तर तपाईँले क्वालिटी म्यानेज गर्नलाई के गर्नुपर्छ भन्दा यो पाँचवटा कस्ट पत्ता लगाएर यो कस्ट कुन चाहिँ कस्ट हामीलाई रिलायबल छ, कुन चाहिँ कस्ट हामीले बढी हामीलाई फाइदाजनक छ भन्ने युज गरेर हामी त्यो कस्टहरूलाई कम गर्ने अथवा बढी गर्ने, कुन क्वालिटी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हेर्छौँ। यो त्यही भएर यो पाँचवटा कस्ट हामीले यहाँ पढ्छौँ। यो डिफ्रेन्ट कस्टहरूलाई हामी के गर्छौँ भन्दा कम्पेयर गर्छौँ हाम्रो रिजल्टसँग, त्यसको इम्पोर्टेन्ससँग, र त्यही अनुसार हामीले के गर्छौँ भन्दा क्वालिटी म्यानेजमेन्टको प्रोसिड्युर बनाउँछौँ। ठिक छ, यहाँसम्म बुझ्नुभयो? अब यहाँ त्यो डिफ्रेन्ट डेफिनेसनहरू छ होइन, क्वालिटी म्यानेजमेन्ट भनेको के हो भन्दा ट्राई टु म्यानेज अल एस्पेक्ट्स अफ द अर्गनाइजेसन इन अर्डर टु एक्सेल इन अल डाइमेन्सन द्याट आर इम्पोर्टेन्ट टु कस्टमर्स होइन। टु एस्पेक्ट्स अफ क्वालिटी के हो भन्दा फिचर, मोर फिचर द्याट इज द्याट मिन्स द कस्टमर निड्स, हायर
कस्टमरको निड जति धेरै फिचर भयो त्यसलाई पनि के अरे चाहिँ क्वालिटी भन्न सक्छ, हायर क्वालिटी भन्न सक्छ. फ्रिडम फ्रम ट्रबल भनेको के हो भन्दा थोरै डिफेक्ट भएकोलाई पनि हामी हायर क्वालिटी भन्छौँ. त्यो चाहिँ डिफ्रेन्ट डेफिनेसन्सहरू है. क्वालिटी एन्ड युनिफर्मिटी एन्ड डिपेन्डेबिलिटी भनेको त्यसमा कति भर पर्न योग्य छ. फोकस अन स्ट्याटिस्टिकल टुल पिडिसिए मेथड भनेर अलिकति हामीले अस्ति पढाए पनि छौँ. पिडिसिए भने के होला थाहा छ कसैलाई? प्लान डु कन्ट्रोल एक्ट, यसलाई हामी पिडिसिए भन्छौँ. यसमा हामी पछि पनि पढ्छौँ यहाँ बिस्तारै है. क्वालिटी इज फिटनेस फर युज, प्यारेटो प्रिन्सिपल, कस्ट अफ क्वालिटी, जनरल म्यानेजमेन्ट एप्रोच एज अल एज स्ट्याटिस्टिक्स, यो सबै कुराहरू चाहिँ के हो भन्दा डिफ्रेन्ट यो जोसेफ जुरान भन्ने मान्छेले भनेको पत्ता लगाएको कुराहरू पनि हामी पढ्छौँ. त्यसपछि हिस्ट्री, हिस्ट्रीमा चाहिँ के छ यो के कहिले कहिले हामी सबैभन्दा पहिला कहाँबाट सुरु भयो भन्ने कुरा छ. र यसको क्वालिटी म्यानेजमेन्टको सबैभन्दा राम्रो ठाउँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा टोयोटा मोटर कर्पोरेसन भन्ने सुन्नु भएको छ? टोयोटा भन्ने थाहा छ तपाईँहरूलाई? ल्यान्ड क्रुजर बनाउने कम्पनी थाहा छ है, हाइलक्स बनाउने कम्पनी. यो चाहिँ सबैभन्दा पहिला जापानमा यिनीहरूले पत्ता लगाएको मेकानिजम हो क्वालिटी म्यानेजमेन्ट भनेको. चाहिँ क्वालिटी म्यानेजमेन्ट सिक्स सिग्मा भन्ने पनि तपाईँले पढ्नुहुन्छ होला सायद, यसो छ जस्तो लाग्छ मलाई है. त्यो चाहिँ के हो भन्दा तपाईँले क्वालिटीको एउटा क्वालिटी म्यानेज गर्नलाई एउटा प्रोसिड्युर डेभलप गर्ने काम चाहिँ यो कम्पनीहरूले इन्डस्ट्रीहरूले गरेको भनेर यहाँ डिफ्रेन्ट हिस्ट्रीहरू दिएको छ. क्वालिटी चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो. तपाईँले कुनै पनि गर्दाखेरि क्वालिटी क्वालिटीमा के हुन्छ त क्वालिटी म्यानेजमेन्ट प्रोसेसमा भन्दा यहाँ कन्टिन्युस इम्प्रुभमेन्ट, लिडरसिप डेभलपमेन्ट र पार्टनरसिप डेभलपमेन्ट, यो तिनवटा कुराले के गर्छ भन्दा क्वालिटी म्यानेजमेन्टलाई इन्स्योर गर्छ भनेर भन्छ. अब पार्टनरसिप डेभलपमेन्ट, लिडरसिप डेभलपमेन्ट भनेको के हो त भन्दा तपाईँले कन्टिन्युस इम्प्रुभमेन्ट भनेको त तपाईँले जति काम गर्दै जानुहुन्छ त्यही अनुसार तपाईँको के हुन्छ क्वालिटीको क्वालिटी इन्हान्स हुँदै जान्छ. जस्तै हामीले लर्निङ कर्भ भन्ने पढ्यौँ, त्यो लर्निङ कर्भले हामीलाई के दिन्छ त भन्दा तपाईँले जति धेरै काम गर्दै जानुहुन्छ त्यति धेरै तपाईँको वेस्टेज कम हुने र कस्ट घट्ने हुन्छ भनेर. तर वेस्टेज कम हुने कस्ट घट्ने भनेको के हो त भन्दा तपाईँको क्वालिटीमा इम्प्रोभाइज हुने हो नि होइन? हजुर सर. यो चाहिँ के केसँग डिपेन्ड हुन्छ भनेर यहाँ दिएको छ, कल्चरल एलाइनमेन्टसँग पनि हुन्छ, कस्टमरको तपाईँको कन्साइन्स अनुसार पनि भर पर्छ, त्यसपछि टेक्निकल टुल्सहरू प्रोसेस एनालाइसिसहरूमा पनि भर पर्छ भनेर यसले भनेको छ होइन. भनेको कस्टमरले तपाईँलाई क्वालिटी, कस्टमरले एकदम राम्रो क्वालिटीको सामान खोज्छ भने के हुन्छ त भन्दा तपाईँले युआर फोर्स टु के भन्छ बिल्ड बेटर प्रोडक्ट होइन. त्यसपछि के भन्छ टेक्निकल टुल्स प्रोसेस एनालाइसिस भनेको टुल्स एन्ड टेक्निक्समा पनि भर पर्छ. त्यसपछि कल्चरल एलाइनमेन्ट भनेको तपाईँको त्यो पनि कस्टमरसँगै रिलेटेड छ होइन. तपाईँ कस्तो कल्चरबाट आउनुभएको, कुन क्वालिटी को कुरालाई प्रिफर गर्नुहुन्छ, तपाईँको इकोनोमीको साइज कस्तो छ भन्ने कुराहरू सबै कुरा केसँग रिलेटेड छ भन्दा क्वालिटी म्यानेजमेन्टसँग के भन्छ रिलेटेड छ भनेर भन्छ. अब क्वालिटीको लागि को रेस्पोन्सिबल छ भन्दा प्रोजेक्ट म्यानेजर्स आर अल्टिमेटली रेस्पोन्सिबल फर द क्वालिटी म्यानेजमेन्ट अन देयर प्रोजेक्ट्स. सेभरल अर्गनाइजेसन्स एन्ड रेफरेन्सेस क्यान हेल्प प्रोजेक्ट म्यानेजर्स एन्ड देयर टिम्स अन्डरस्ट्यान्ड क्वालिटी. अब यसमा तपाईँले एउटा कुरा बुझ्नै पर्ने कुरा के छ भन्दा यो आइएसओ, इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन भन्ने छ, यो चाहिँ तपाईँले आइएसओको बारेमा बुझ्नुपर्छ पहिला है. आइएसओ गर्नुपर्छ भनेर उसले बनाएको हुन्छ. त्यो गाइडलाइन अनुसार तपाईँले प्रोसेसलाई फलो गर्नुभएको छ कि छैन भनेर तपाईँको अर्गनाइजेसनलाई हेरेर आइएसओ सर्टिफाइड बनाइदिन्छ उसले. त्यो आइएसओ सर्टिफाइड बनाइदिएपछि के हुन्छ त भन्दा तपाईँलाई के गर्छ आइएसओ सर्टिफाइड भनेर तपाईँले कम्पनी लेख्नु प्रोडक्टहरूको पछाडि लेखा देख्नुहुन्छ नि, त्यो भनेको चाहिँ सर्टेन क्वालिटी प्रोसिड्युर यसले फलो गरेको छ है भन्ने कुरा तपाईँलाई थाहा हुन्छ. त्यो तपाईँले आज कुनै एउटा प्रोडक्ट हेर्नुहोस्, त्यो प्रडक्टको पछाडि आइएसओ कति लेखेको छ हेर्नुहोस्, अनि त्यो आइएसओ त्यति भनेको के रहेछ त भनेर हेर्नुहोस्. जस्तो कुनैमा आइएसओ 9001 लेखा हुन्छ, कुनैमा आइएसओ 2000 लेखा हुन्छ, त्यो भने के रहेछ त भनेर तपाईँले आज एउटा खोज्नुहोस् है त सबैजनाले. वाइन प्रोडक्ट सिस्टम मेसिनरी एन्ड डिभाइस वर्क वेल एन्ड सेफली, इट इज अफन बिकज दे मिट स्ट्यान्डर्ड. द अर्गनाइजेसन रेस्पोन्सिबल फर मेनी थाउजन्ड अफ द स्ट्यान्डर्ड्स विच बेनिफिट द वर्ल्ड इज आइएसओ. यो ग्रिक वर्डबाट आएको, जसलाई चाहिँ आइएसओएस भन्ने ग्रिक वर्डबाट, जसलाई चाहिँ हामी के भन्छ इक्वल भनेर भन्छौँ है, त्यो चाहिँ आइएसओ भनेर भनेको छ होइन. अ लिडिङ डेभलपर फर द इन्डस्ट्री स्ट्यान्डर्ड्स इन अ ब्रोड रेन्ज अफ इन्डस्ट्रिज, पावर एन्ड एनर्जी, इन्फर्मेसन टेक्नोलोजी एन्ड कम्युनिकेसन, ट्रान्सपोर्टेसन, मेडिकल एन्ड हेल्थ केयर, न्यानो टेक्नोलोजी, साइबर सेक्युरिटी, इन्फर्मेसन एस्योरेन्स एन्ड ग्रिन टेक्नोलोजी, ग्लोबली रिकग्नाइज IEEE भनेर भन्छ होइन. IEEE भनेको चाहिँ के छ भन्दा लेखेको कुराहरूसँग रिलेटेड टेक्नोलोजीसँग के भन्छ क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्ने अर्गनाइजेसनलाई हामी IEEE भनेर भन्छौँ.
क्वालिटी इन आइएसमा के हेरिन्छ त भन्दा रिलायबिलिटी कति छ, मेन्टेनेबिलिटी कति छ, इफिसियन्सी, युजेबिलिटी, एडेप्टेबिलिटी, इन्टरपोरेबिलिटी, के भन्छ इन्टरपोरेबिलिटी, पोर्टेबिलिटी कति छ भन्ने कुरा चाहिँ हामी सबै कुरा हेरेर के गर्छ त भन्दा कुनै पनि क्वालिटी स्ट्यान्डर्ड छ कि छैन भनेर आइएसले सर्टिफाइड गर्छ भनेर भनेको है। अब प्रोजेक्टमा क्वालिटी म्यानेजमेन्ट गर्नलाई के गर्नुपर्छ त भन्दा पहिला क्वालिटीको प्लान गर्नु पऱ्यो, त्यसपछि क्वालिटीलाई एस्योर गर्नु पऱ्यो, त्यसपछि क्वालिटीलाई कन्ट्रोल गर्नु पऱ्यो होइन। यो तिनवटा कुरा गर्नलाई के गर्छ भन्दा दिस प्रोसेस इन्टरेक्ट विथ इच अदर एज वेल एज विथ दि प्रोसेस अफ अदर नलेज एरिया। इच प्रोसेस इन्भल्भ एन इफोर्ट अफ वान अर मोर इन्डिभिजुअल अर ग्रुप अफ इन्डिभिजुअल बेस्ड अन द निड अफ द प्रोजेक्ट। इच प्रोसेस अकर्ड एटलिस्ट once in every project phase during the project life cycle भनेको यो सबै कुरा चाहिँ हाम्रो प्रोजेक्टको के भन्छ लाइफ साइकलमा एटलिस्ट एउटा एउटा के भन्छ फेजमा एकचोटि अकर गर्नुपर्छ अनि मात्रै प्रोजेक्टको क्वालिटी चाहिँ म्यानेज हुन्छ भनेर भन्छ। क्वालिटी प्लानिङ भनेको के हो त भन्दा क्वालिटी प्लानिङ इज आइडेन्टिफाइङ विच क्वालिटी स्ट्यान्डर्ड आर रिलेभेन्ट फर द टु द प्रोजेक्ट एन्ड डिटर्माइनिङ हाउ टु सेटिस्फाई देम भनेको अघि मैले जुन डिफ्रेन्ट आइएसओ भने नि तपाईँको प्रडक्ट कुन चाहिँ रिलेभेन्ट हुन्छ, जस्तो अघि हामीले दुइटा कुरा पढ्यौँ एउटा आइएसओ पढ्यौँ अर्को आइट्रिपली पढ्यौँ। अब तपाईँको टेक्नोलोजीसँग रिलेटेड हो भने आइट्रिपलीको स्ट्यान्डर्ड तपाईँलाई चाहिन्छ होला, अब तपाईँको अरू प्रडक्ट हो भने तपाईँलाई आइएसओ रिलेटेड चाहिन्छ होला भन्ने कुरा यो पहिला क्वालिटी प्लानिङ गर्दाखेरि हामी के गर्छौँ भन्दा डिफाइन गर्छौँ हामी कुन स्ट्यान्डर्ड फलो गर्ने भन्ने कुरा, कुन स्ट्यान्डर्ड फलो गर्छौँ भन्ने कुरा हामीले डिफाइन गर्छौँ भनेर भनेको है। क्वालिटी एस्योरेन्स, क्वालिटी एस्योरेन्स इज इभ्यालुएटिङ द ओभरअल प्रोजेक्ट पर्फर्मेन्स अन अ रेगुलर बेसिस टु प्रोभाइड अ कन्फिडेन्स द्याट द प्रोजेक्ट विल सेटिस्फाई द रिलेभेन्ट क्वालिटी स्ट्यान्डर्ड। अब तपाईँले जुन प्रोसेस फलो गर्नुहुन्छ जुन स्ट्यान्डर्डलाई मान्नुहुन्छ त्यो अनुसार तपाईँले डिफ्रेन्ट स्टेपहरू फलो गर्नुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ क्वालिटी एस्योरेन्सभित्र पर्छ। तपाईँले कुनै कुरा गर्छु भनिसकेपछि त्यो यो स्ट्यान्डर्ड हामी फलो गर्ने भनेपछि त्यो स्ट्यान्डर्डभित्र के कुरा पर्छ त्यो कुरा हाम्रो प्रोजेक्टले फलो गर्छ कि सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ क्वालिटी एस्योरेन्सभित्र पर्छ। त्यसपछि क्वालिटी कन्ट्रोल, क्वालिटी कन्ट्रोल इज द मोनिटरिङ अफ द स्पेसिफिक प्रोजेक्ट रिजल्ट्स टु डिटर्माइन इफ दे कम्प्लाई विथ द रिलेभेन्ट क्वालिटी स्ट्यान्डर्ड एन्ड आइडेन्टिफाइङ वेज टु इलिमिनेट कज अफ अनसेटिस्फ्याक्ट्री पर्फर्मेन्स। अब क्वालिटी कन्ट्रोल भनेको के हो भन्दा तपाईँले एउटा स्ट्यान्डर्ड फलो गर्नुभएको छ त्यो स्ट्यान्डर्ड फलो गरिसकेपछि त्यो स्ट्यान्डर्ड अनुसार तपाईँको सबै कुरा भए पनि के हुनसक्छ त भन्दा प्रोडक्टको क्वालिटीमा चाहिँ त्यो भने जस्तो रिजल्ट नआउन सक्छ। त्यो रिजल्ट आएन भने तपाईँले के गर्नुहुन्छ त भन्दा तपाईँले त्यो कुरालाई कसरी घटाउने कसरी इलिमिनेट गर्ने भन्ने कुरा पत्ता लगाउनुहुन्छ त्यसलाई हामी क्वालिटी कन्ट्रोल भनेर भन्छौँ। जस्तो तपाईँहरूले कुनै फ्याक्ट्रीहरू हेर्नुभएको छ भने फ्याक्ट्रीमा के गर्छ त भन्दा कन्टिन्यू सर्टेन एउटा यतिवटा पिस गइसकेपछि तपाईँले प्रोडक्ट चेक गर्छ, प्रोडक्ट चेक गर्दाखेरि त्यो कुनै मिलेको छैन भने के भएर कतै केही मेसिनरी बिग्रेर हो कि के भएर हो कि स्ट्यान्डर्ड फलो नभएर हो कि भनेर प्रोडक्टमा मिसाउँदाखेरि के भन्छ तपाईँको डिफ्रेन्ट क्वान्टिटीहरू र मेटेरियल्स मिसाउँदाखेरि बिगारेको हो कि भनेर उसले मिसिन बन्द गरेर हेर्छ अनि त्यसपछि प्रोडक्ट ठिक छ भने चाहिँ सर्टेन यति आवर्समा चेक गर्ने अथवा यतिवटा प्रडक्ट पछि चेक गर्ने भन्ने कुराको एउटा प्रोटोकल बनाएको हुन्छ सबै ठुलो फ्याक्ट्रीहरूमा। जस्तो तपाईँले बिस्कुट फ्याक्ट्री हेर्नुभयो भने पनि बिस्कुट फ्याक्ट्रीमा के हुन्छ त भन्दा सर्टेन यतिवटा पिस गइसकेपछि तपाईँको प्रडक्ट ठिक छ कि छैन भनेर चेक गर्ने, ठिक छ भने त्यसलाई जान दिन्छ, ठिक छैन भने तपाईँको मिसिनलाई होल्ड गरेर फेरि सबै कुरा एररहरू चेक गरेर अनि त्यसलाई के गर्छ रिभाइज गरेर फेरि पठाउँछ। यो बुझिरहनु भएको छ यति भनेको कुरा ल। यो इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन कहिले काहीँ तपाईँलाई आइएसओ आइट्रिपली भनेको के हो, यो 2000 भनेको के हो, 9000 भनेको के हो भनेर सोध्छ। यो चाहिँ तपाईँले के अरे गुगल गरेर खोजेर एकचोटि पढ्नु होला है त। आइएसओ 9000 इज अ क्वालिटी सिस्टम स्ट्यान्डर्ड द्याट इज अ थ्री पार्ट कन्टिन्युस साइकल अफ प्लानिङ कन्ट्रोलिङ एन्ड डकुमेन्टिङ क्वालिटी इन एन अर्गनाइजेसन, प्रोभाइड्स मिनिमम रिक्वायरमेन्ट निडेड फर एन अर्गनाइजेसन टु मिट इस क्वालिटी सर्टिफिकेसन स्ट्यान्डर्ड, हेल्प्स अर्गनाइजेसन अराउन्ड द वर्ल्ड रिड्युस कस्ट एन्ड इम्प्रुभ कस्टमर सेटिस्फ्याक्सन। यो भनेको आइएसओ 9000 ले के गर्छ त भन्दाखेरि तपाईँको कुनै पनि अर्गनाइजेसनलाई एउटा प्रोसिड्युर डेभलप गरिदिन्छ सर्टिफिकेसनको लागि। उसले सर्टिफाई गरिसकेपछि उसले के हेर्छ त भन्दाखेरि तपाईँले मिनिमम रिक्वायरमेन्ट मिट गर्नुभएको छ कि छैन प्रोसेस बनाउँदाखेरि, भनेको प्लानिङ गर्ने चलन छ कि छैन, कन्ट्रोल कसरी गर्नुहुन्छ, डकुमेन्ट उसले सर्टेन स्ट्यान्डर्डहरू बनाएको छ, त्यो स्ट्यान्डर्डहरू चेक गरिसकेपछि उसले तपाईँलाई आइएसओ 9000 भनेर सर्टिफाइड दिन्छ। त्यो सर्टिफाइड दिइसकेपछि तपाईँ के भयो भन्दा तपाईँलाई चाहिँ वर्ल्ड वाइड तपाईँ त्यसको रिकग्नाइज हुनुभयो होइन। तर त्यो रिकग्नाइज भएपछि तपाईँले त्यो क्वालिटी चाहिँ मेन्टेन गर्नुभएको छ कि छैन भन्ने कुरा उसले सर्टेन टाइममा आएर चेक गर्छ क्या, तपाईँको मेसिनरीहरू उसले भने अनुसार छ कि छैन, तपाईँको प्रोसेसहरू त्यस अनुसार छ कि छैन भनेर भन्छ। र आइएसओ 9000 चाहिँ के गर्छ त भन्दा कस्ट रिडक्सन गर्न र कस्टमर सेटिस्फ्याक्सनलाई इम्प्रुभ गर्नलाई तपाईँलाई के भन्छ उसको प्रोसेसले तपाईँलाई त्यो कुरालाई हेल्प गर्छ भनेर भन्छ है। अब आइएसओ 9001 के पर्छ त भन्दा आइएसओ 9001 2008 फेमिली पर्छ एउटा, सेट आउट द रिक्वायरमेन्ट अफ एन क्वालिटी म्यानेजमेन्ट सिस्टम,
क्वालिटी म्यानेजमेन्ट सिस्टमको रिक्वायरमेन्टहरूलाई इन्स्योर गर्ने कसले गर्छ भन्दा 2009-2001 2008 त्यसपछि आइएसओ 9000-2005 कभर्स द बेसिक कन्सेप्ट एन्ड द ल्याङ्ग्वेजेस. आइएसओ 9004-2009 फोकस अन हाउ टु मेक अ क्वालिटी म्यानेजमेन्ट सिस्टम मोर इफिसियन्ट एन्ड इफेक्टिभ भन्ने कुरामा हेल्प गर्छ. अब 19011 र के भन्छ 2011 चाहिँ त्यो ले चाहिँ के गर्छ त भन्दा सेट आउट द गाइडेन्स अफ इन्टरनल एन्ड एक्सटर्नल अडिट्स अफ क्वालिटी म्यानेजमेन्ट सिस्टम. तपाईँले एकचोटि आइएसओको वेबसाइटमा गएर आइएसओ 9000 फेमिली भनेको के हो, आइएसओ यो भनेको के हो भन्ने कुरा एकचोटि राम्रोसँग पढ्नुहोस् है त. What is quality? The totality of the features and the characteristics of the product or service the, that bear upon its ability to satisfy the stated or implied need. Lai chai hamile ke bhancha quality bhanera bhancha bhaneko kunai pani tapaile banayeko product ko le totally भन्नु टोटालिटी भनेको के भने त्यस्तो सबै गरेर समग्रमा भनेको है. समग्रमा त्यसले के गर्न सक्छ भन्दा त्यसको फिचर क्यारेक्टरिस्टिक्सले चाहिँ तपाईँको सेटिस्फाई निडलाई चाहिँ सेटिस्फाई गर्ने एबिलिटी राख्छ कि राख्दैन भन्ने कुरा इन्स्योर गर्ने कुरा नै क्वालिटी हो भनेर भन्छ. भनेको तपाईँले एउटा कुनै चिज बनाउनु भएको छ भने, तपाईँले एउटा मोबाइल फोन बनाउनु भएको छ भने, त्यो मोबाइल फोनले तपाईँले सोचेको तपाईँको के भन्छ टेन्जिबल र इन्टेन्जिबल निड्सहरू चाहिँ त्यसले सेटिस्फाई गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ के हो त भन्दा क्वालिटी हो. भनेको तपाईँको तर के त्यो कुरा केमा गर्छ त भन्दा प्रोभाइडेड कन्स्ट्रेन्टमा गर्छ. भनेको तपाईँले के भन्छ के अरे 10,000 फोन किनेर के अरे कम्पेयर चाहिँ के भन्छ आइफोनसँग गर्नुभयो भने त्यो कुरा तपाईँको क्वालिटी भनेर भन्दैन. तर 10,000 फोनमा तपाईँलाई जुन जुन कुराहरू उसले उपलब्ध गराउँछु भनेको छ त्यो फिचरहरूले तपाईँको निडलाई सेटिस्फाई गर्छ भने हामी त्यसलाई के भन्छौँ क्वालिटी भनेर भन्छौँ. ठिक छ, यहाँसम्म बुझिएको छ क्वालिटी? बुझिरहनु भएको छ? अब अदर डेफिनेसन्सहरू अहिले हामीले जुरान भनेर हेऱ्यौँ, त्यो चाहिँ के भन्छ फिटनेस फर द प्रपोज अर युज भनेको तपाईँलाई प्रयोग गर्नको लागि फिट छ भने त्यसलाई हामी के भन्छ क्वालिटी भन्छौँ. कन्फर्मेन्स टु रिक्वायरमेन्ट्स भनेको जे जे चाहिने हो त्यो कुराहरू सबै छ भन्ने कुरा भयो भने पनि हामी त्यसलाई क्वालिटी भनेर भन्छौँ. अनि कस्टमरलाई जे चाहिएको छ त्यो कुरा फुलफिल भएको छ भने पनि हामी त्यसलाई क्वालिटी प्रडक्ट भनेर भन्छौँ. अब क्वालिटीको जसले सुरुमा यो क्वालिटी भनेको के हो भन्ने कुराहरू पत्ता लगाए त्यो मान्छेहरूको बारेमा कोही कुराहरू छ. टोटल क्वालिटी म्यानेजमेन्ट भन्ने तपाईँको के भन्छ डक्टर एडवर्ड डेमिङले पत्ता लगाएको टोटल क्वालिटी म्यानेजमेन्ट भनेको के हो भनेर. त्यसपछि अघि पिडिसिए भनेर हामीले पढाएको थियौँ त्यसलाई प्लान डु चेक एक्ट भनेर भनेको जुन यो साइकलको कुरा गरेको छ त्यो पनि के अरे उसले नै पत्ता लगाएको. त्यसपछि डिफ्रेन्ट मान्छेहरूले के कुरा पत्ता लगाएको र क्वालिटीमा के कुराहरू छ भन्ने कुरा यसमा छ. यो कुरा हामी पछि अलिक डिटेलमा पढ्छौँ है. यो क्वालिटी चाहिँ जुनसुकै बेलामा पनि तपाईँको के हुन्छ त भन्दाखेरि के अरे इम्पोर्टेन्ट छ भनेर भनेको छ. प्लानिङमा के क्वालिटीको हेर्नुपर्छ, एक्जिक्युटिङ गर्दा के गर्नुपर्छ, मोनिटरिङ एन्ड कन्ट्रोल गर्दा के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई यो फिगरले देखाएको छ है. त्यसपछि यो हामीले सहिले पनि पढिरहेछौँ नि होइन, क्वालिटी प्लानिङको इनपुटहरू के हो, टुल्स एन्ड टेक्निक्सहरू के हो, आउटपुटहरू के हो भन्ने कुरा चाहिँ यो तपाईँलाई यो चित्रमा देखाएको छ. यो हामी यही कुराहरू पढ्ने भए भएर अहिले यसलाई स्किप पनि गर्न सक्छौँ तर एकचोटि हेरौँ पनि केही छैन. इनपुटमा क्वालिटी पोलिसी के छ, कम्पनीको स्कोप स्टेटमेन्ट के हो, हामीले बनाउन खोजेको के हो, प्रोडक्टको डिस्क्रिप्सन्स के हो, स्ट्यान्डर्ड एन्ड रेगुलेसन्स कसलाई फलो गर्ने, कुन फलो गर्ने, द अदर आउटपुट्स प्रोसेस आउटपुटहरू के छ, अनि टुल्स एन्ड टेक्निक्समा बेनिफिट कस्ट एनालाइसिस, बेन्च मार्किङ, फ्लो चार्टिङ, डिजाइन अफ एक्सपेरिमेन्ट्स, यो डिफ्रेन्स के हो, टुल्स एन्ड टेक्निक्स भयो. त्यसपछि के आउँछ भन्दा क्वालिटी म्यानेजमेन्ट प्लान, अपरेसनल डेफिनेसन, चेकलिस्ट, इनपुट टु द अदर प्रोसेसेसहरू आउँछ. त्यसपछि इनपुट क्वालिटी एस्योरेन्सको इनपुट के हो त भन्दा अहिले यहाँ जे आउटपुट आयो त्यसलाई हामी धेरै जस्तोलाई क्वालिटी त्यसको क्वालिटी एस्योरेन्सको इनपुटको रूपमा मान्छौँ. क्वालिटी म्यानेजमेन्ट प्लान हेर्छौँ, रिजल्ट अफ क्वालिटी कन्ट्रोल मेजरमेन्ट, अपरेसनल डेफिनेसन्सहरू हेर्छौँ. त्यसपछि टुल्स एन्ड टेक्निक्समा क्वालिटी प्लानिङ, टुल्स एन्ड टेक्निक्सहरू, क्वालिटी अडिटहरू गर्छौँ. त्यसपछि आउटपुट चाहिँ क्वालिटी इम्प्रुभमेन्ट हुन्छ भनेर भन्छ. क्वालिटी कन्ट्रोलमा चाहिँ के गर्छौँ भन्दा वर्क रिजल्ट्स, क्वालिटी म्यानेजमेन्ट प्लान, अपरेसनल डेफिनेसन, चेकलिस्टहरू हेर्छौँ. चेकलिस्ट भनेको तपाईँको एउटा लिस्ट बनाउनु भएको छ यो कुरा फलो गर्नुपर्छ भनेर, त्यो ठिक छ कि छैन भनेर हेर्छौँ. अनि त्यसपछि टुल्स एन्ड टेक्निक्समा इन्स्पेक्सन, कन्ट्रोल चार्ट्स, परेटो डायग्राम्स, स्ट्याटिस्टिकल स्याम्पलिङ भनेको चाहिँ अघि मैले तपाईँलाई बिस्कुट फ्याक्ट्रीमा भनेको थिएँ नि, सर्टेन एउटा ठाउँमा पुगेपछि तपाईँले हेर्नुहुन्छ सर्टेन यतिवटा प्रडक्ट गएपछि भनेर हेर्नुहुन्छ त्यो स्याम्पल. अब जस्तो 100,000 ब्याच बनाएको छ भने तपाईँले त्यसो 100,000 कतिवटा हेर्ने भनेर बनाउनु भएको छ, जस्तो त्यसको 20 जति निकालेर हेर्ने भनेर भन्नुभएको छ भने त्यसलाई हामी स्ट्याटिस्टिकल स्याम्पलिङ भनेर भन्छौँ. त्यसको चाहिँ कति हेर्ने भन्ने कुरा तपाईँको मिसिङको एक्युरेसी कति छ भन्ने कुरामा डिपेन्ड गर्छ. फ्लो चार्टिङ, ट्रेन्ड एनालाइसिस, त्यसपछि आउटपुटहरू, क्वालिटी इम्प्रुभमेन्ट, एक्सेप्टेन्स डिसिजन, रिवर्क गर्नुपर्छ कि पर्दैन, प्रोसेसलाई एडजस्टमेन्ट गर्नुपर्छ पर्दैन भन्ने कुराहरू चाहिँ क्वालिटी कन्ट्रोलमा हामी हेर्छौँ. अब
PQ के सँग कम्प्याटिबल छ भन्दा कम्प्याटिबल विथ ISO 9000 एन्ड 1000 सिरिज अफ स्ट्यान्डर्ड गाइडलाइन्स प्रोप्रायरिटी एप्रोचेस टु क्वालिटी एज रिकमेन्डेड बाई डिनिङ जुरान कोर्स बी एन्ड अदर्स भनेको यो चाहिँ जो हाम्रो अघि हामीले पढ्दैथ्यौँ के अरे चाहिँ जसलाई हामीले गुरु भनेर भनेको थियौँ क्वालिटी हो जसले संसारमा पहिला क्वालिटी भनेको के हो क्वालिटी किन चाहिन्छ भन्ने कुराहरू क्वालिटीको कसरी मेजर गर्ने भन्ने थ्योरीहरू पत्ता लगाए यिनीहरूलाई चाहिँ हामीले Project quality management must address both the management of the project and the product of the के भन्छ product of the project पनि failure to meet quality requirements is either dimension in either dimension can have serious and negative consequence for any or all the project stakeholders भने के हो त भने तपाईले प्रोजेक्ट म्यानेजमेन्ट गर्दाखेरि क्वालिटीलाई चाहिँ इग्नोर गर्नुभयो भने तपाईँले कि त दुइटै कुरा भने एउटा प्रोजेक्टको क्वालिटीको कुरा गर्यो प्रोसेसको अर्को चाहिँ प्रोडक्टको क्वालिटीको कुरा गर्यो होइन यो दुइटै कुरा चाहिँ तपाईँले म्यानेज गर्न सक्नु भएन भने स्टेक होल्डरलाई चाहिँ सिरियस कन्सिक्वेन्स हुनसक्छ भनेर भनेको छ यो सिरियस कन्सिक्वेन्स भनेको के हो त भन्दा जसले उसले बनाइरहेको प्रोडक्ट नै बनेन भने त उसको लागि त सो ओभियसली सिरियस कन्सिक्वेन्स भयो त्यसबाट तपाईँले बेनिफिट एक्वायर गर्छु भन्नुभएको थियो त्यो बेनिफिट पनि तपाईँले अब एक्वायर गर्न सक्नुहुन्न त्यसले गर्दाखेरि क्वालिटी management is one of the important part of the project bhanera bhancha examples of negative consequence ke huna sakcha bhanda meeting the customer requirements by overworking the project team by may lead to negative consequence in the employee turnover bhaneko ke bhanda tapailai quality manage garchu bhanera bhannu bhayo quality manage pani garnu bhayo tara quality manage gardakheri tapailai cost lai pani khyal garnu parcha bhanera bhaneko cha athwa tesko negative consequence lai pani manage garnu parcha bhaneko cha tyo bhaneko ke ho ta bhandakheri tapailai क्वालिटी म्यानेज गर्नका लागि तपाईँले एकदम धेरै टिमलाई प्रेसर दिनुभयो तर त्यो प्रेसरको कारणले के भयो त भन्दा टिमले चाहिँ तपाईँको के भन्छ टिम चाहिँ टर्नओभर भयो भनेको इम्प्लोइ टर्नओभर भनेको के हो भन्दा एकदम धेरै के भन्छ यो चाहिँ के भन्छ प्रोसेस ओरिएन्टेड भयो मैले काम गर्न सकिनँ भनेर तपाईँको कामदारले छोडेर गयो भने त्यसको कस्ट कसलाई पर्छ भन्दा कम्पनीलाई पर्छ दिस इज वान अफ द वन टाइप अफ नेगेटिभ कन्सिक्वेन्स अफ क्वालिटी म्यानेजमेन्ट भनेर भनेको है मिटिङ प्रोजेक्ट सेड्युल्स बाई रसिङ प्लान्ट क्वालिटी इन्सपेक्सन मे प्रोड्युस नेगेटिभ कन्सिक्वेन्स भने एरर्स गो अनडिटेक्टेड यो भनेको के भन्दा कहिलेकाहीँ यसले प्रोजेक्टको हाम्रो के भन्छ प्रोजेक्टको के भन्छ सेड्युलसँग पनि यसको के भन्छ सेड्युलसँग पनि यसलाई हेर्नुपर्छ भनेर भन्छ जस्तो तपाईँले कुनै एउटा के भन्छ प्रोसेस बनाउनु भयो त्यो प्रोसेसले सेड्युलले ह्याम्पर गर्छ तपाईँले सेड्युललाई एक्सपेडाइट गर्न खोज्नुभयो के हुन्छ तपाईँको एरर बढ्न सक्छ भनेको प्रोडक्टको क्वालिटी म्यानेजमेन्टमा चाहिँ के भन्छ एरर आउन सक्छ भनेको यो टाइमसँग पनि रिलेटेड छ इम्प्लोइ टर्नओभरसँग पनि रिलेटेड छ सबै इम्प्लोइ टर्नओभर भनेको के हो भन्दा मान्छेले एकदम धेरै जागिर छोडेर जाने कुरालाई हामी इम्प्लोइ टर्नओभर भन्छ इम्प्लोइ टर्नओभर क्वालिटीमा धेरै तपाईँले फोकस गर्नु भने इम्प्लोइ टर्नओभर हुनसक्छ त्यसले गर्दा तपाईँले इम्प्लोइ टर्नओभरलाई पनि म्यानेज गर्नु पऱ्यो क्वालिटी पनि म्यानेज गर्नु पऱ्यो त्यसै गरी सेड्युल पनि म्यानेज गर्नु पऱ्यो के भन्छ क्वालिटी पनि म्यानेज गर्नु पऱ्यो भनेर भनेको ठिक छ यहाँसम्म बुझ्या छ हेलो Yes, sir. La. Quality management should complement modern project management as they both recognize the importance of customer satisfaction, prevention over inspection, management responsibility, process within phases. त्यो भनेको के हो त भन्दा तपाईँले कुनै पनि काम क्वालिटी म्यानेजमेन्ट गर्दै गर्दाखेरि कस्टमरलाई सेटिस्फाई हुने गरी क्वालिटी पनि म्यानेज गर्नु पऱ्यो ओभर इन्सपेक्सन प्रिभेन्सनलाई पनि म्यानेज गर्नु पऱ्यो म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी पनि थाहा हुनु पऱ्यो र प्रोसेस विदिन द फेजेस पनि थाहा हुनु पऱ्यो यो सबै कुरालाई कङ्ग्लोमरेट गरेर एकै ठाउँमा राखेर मात्रै तपाईँले क्वालिटी म्यानेजमेन्टलाई इम्पोर्टेन्स दिन सक्नुहुन्छ भनेको सो क्वालिटी म्यानेजमेन्ट इज वान अफ द डिफिकल्ट जब किनकि अहिले तपाईँले हामीले भनिसक्यौँ तपाईँले कस्टलाई पनि ख्याल गर्नु पऱ्यो सेड्युललाई पनि ख्याल गर्नु पऱ्यो म क्वालिटीको प्रडक्ट बनाउँछु भनेर कस्ट र सेड्युल ख्याल नगरिकन अगाडि बढ्नुभयो भने तपाईँले क्वालिटी प्रडक्ट पनि बनाउन सक्नुहुन्न प्रोजेक्ट पनि फेलियर हुन्छ अब अघि हामीले पिडिसिए भनेर पढाएको थियौँ त्यो चाहिँ के हो भन्दा प्लान डु चेक एक्ट यसलाई हामी साइकलको रूपमा हेर्छौँ तपाईँलाई एक्जाममा सोध्यो भने प्लान गर्ने सबैभन्दा पहिला त्यसपछि त्यो एक्टिभिटीलाई पर्फर्म गरिसकेपछि त्यसलाई चेक गर्ने ठिक छ कि छैन भनेर त्यसपछि तपाईँले ठिक छ भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एक्ट गर्न सक्नुहुन्छ अथवा त्यसलाई फेरि प्रडक्सन अथवा फेरि उसमा जान सक्नुहुन्छ यो साइकल चाहिँ के गर्नुपर्छ भन्दा कन्टिन्युस साइकल हो जसले तपाईँलाई क्वालिटी म्यानेजमेन्टमा मद्दत गर्छ भनेर भन्छ है यहाँ छ यो चाहिँ कहाँबाट आएको भन्दाखेरि सबैभन्दा पहिला काइजेन भन्ने एउटा वर्ड छ त्यहाँ हेर्नु त जापानिज टर्म फर कन्टिन्युस इम्प्रुभमेन्ट काइजेन भनेको चाहिँ यो भन्दा यो चाहिँ टोयोटा म्यानेजमेन्टबाट आएको वर्ड हो जसलाई चाहिँ हामी के भन्छौँ कन्टिन्युस इम्प्रुभमेन्ट तपाईँले हिजो बनाउँदाखेरि भन्दा आज
जस्तो लर्निङ कर बढ्दै जाँदाखेरि तपाईँले हिजो बनाएको भन्दा आज बेटर, आजभन्दा भोलि बेटर गर्ने कुरालाई चाहिँ हामी काइजेन भनेर भन्छौँ। यो स्टेप बाई स्टेप इम्प्रुभमेन्ट इन द बिजनेस प्रोसेस, तपाईँले यो सिक्दै जाँदाखेरि झन् बढी स्टेप, हरेक स्टेपमा के सुधार गर्दै जान सकिन्छ भन्ने कुरा सिक्ने कुरालाई चाहिँ हामी स्टेप वाइज इम्प्रुभमेन्ट बिजनेसको प्रोसेसलाई चाहिँ काइजेन भनेर भन्छौँ। त्यसमा पिडिसिए साइकल भनेको चाहिँ त्यो यो फिगर हो, यो अहिले हामीले धेरैचोटि कुरा पनि गरिसक्यौँ। प्लान गर्ने, काम गर्ने, त्यसले चेक गर्ने, फेरि एक्ट गर्ने, बिग्रेको छ भने तपाईँले फेरि त्यसलाई त्यही अनुसार बनाउने र फेरि प्लान गर्ने कुरालाई चाहिँ हामी के गर्छौँ त भन्दा पिडिसिए साइकल भनेर भन्छौँ। बेन्च मार्किङ भनेको चाहिँ के हो त भन्दा वाट डु टप पर्फर्मर्स डु भनेर भनेको छ। यो भनेको के हो त भन्दा तपाईँले कुनै एउटा काम गर्दै हुनुहुन्छ नि, त्यो काम त्यस्तै काम गर्नेहरूले त्यो कुनै कति क्वालिटी म्यानेज गरेर गर्छन् भन्ने कुरा चाहिँ तपाईँले त्यो भन्छ, त्योभन्दा मिनिमम हामी योभन्दा तल जाँदैनौँ भन्ने कुरा सेट गर्ने कुरालाई चाहिँ हामी के भन्छौँ, बेन्च मार्किङ भनेर भन्छौँ। अब क्वालिटी प्लानिङ, क्वालिटी प्लानिङ इन्भल्भ आइडेन्टिफाइङ विच क्वालिटी स्ट्यान्डर्ड। मैले अघि पनि भनिसकेँ आइएसओ कुन फलो गर्ने अथवा त्यो आइट्रिपली फलो गर्ने हो कि अथवा अरू कुनै स्ट्यान्डर्ड, यो दुइटा मात्रै हुन्छ भन्ने पनि छैन, अरू डिफ्रेन्ट स्ट्यान्डर्ड जस्तो टोयोटाको आफ्नै स्ट्यान्डर्ड होला होइन, तपाईँको तपाईँले आफ्नै कुनै एउटा राम्रो कम्पनी छ भने तपाईँको आफ्नै स्ट्यान्डर्ड तपाईँले बनाउनु भयो होला, कुन स्ट्यान्डर्ड फलो गर्ने भन्ने कुरा चाहिँ क्वालिटी प्लानिङको फर्स्ट स्टेप हो भनेर भन्छ। इट इज अ की फेसिलिटेटिङ प्रोसेस ड्युरिङ द प्रोजेक्ट प्लानिङ प्रोसेस इन मोडर्न क्वालिटी म्यानेजमेन्ट। क्वालिटी इज प्लान इन एन्ड नट इन्सपेक्टेड इन। Prior to the development of ISO 9000 series, quality planning concepts were widely discussed as a part of a quality assurance. भनेको ISO नहुँदाखेरि चाहिँ अब तपाईँले के गर्नु पर्थ्यो भन्दा के गर्ने भन्ने तपाईँलाई थाहा छैन भनेपछि यो चाहिँ वाइडली डिस्कस भएर तपाईँले क्वालिटी कसरी म्यानेज गर्ने भन्ने कुरा गर्नुहुन्थ्यो। तर ISO 9000 सिरिजले तपाईँलाई के कुरामा हेल्प गरिदिएको छ भने तपाईँले कुन प्रोडक्ट चाहिँ कुन ISO छान्ने भन्ने भइसकेपछि तपाईँले के गर्नुपर्छ त्यो प्रोसेसलाई भन्ने कुरा तपाईँसँग रेडिमेड टाइपको तपाईँसँग छ भन्ने कुरा यसले भन्छ। क्वालिटी प्लानिङको फ्लो चार्टमा के हुन्छ त भन्दा इनपुटमा क्वालिटी पोलिसी, स्कोप स्टेटमेन्ट, प्रोडक्ट डिस्क्रिप्सन, स्ट्यान्डर्ड एन्ड रेगुलेसन्स, अदर प्रोसेस आउटपुट होइन, त्यसपछि बेनिफिट कस्ट एनालाइसिस, बेन्च मार्किङ, फ्लो चार्टिङ, डिजाइन अफ एक्सपेरिमेन्ट चाहिँ टुल एन्ड टेक्निक हो र क्वालिटी म्यानेजमेन्ट प्लान, अपरेसनल डेफिनेसन्स, चेकलिस्ट, इनपुट टु अदर प्रोसेसेसहरू चाहिँ आउटपुटको रूपमा आउँछ। त्यसपछि क्वालिटी प्लानिङ इनपुट्समा द ओभरअल इन्टेन्सन्स and directions of an organization with regard to the quality as formally expressed by the top management. In the case of a joint venture, a quality policy for the individual projects should be developed. The management team is responsible for dissipating the quality policy to all the project stakeholders through the appropriate information distribution channel. भनेको हामीले कुन फलो गरेका छौँ, त्यस फलो गर्दा कुन कुन डिपार्टमेन्टमा कुन कुन स्टेपमा के कुरा हेर्नुपर्छ भन्ने कुरा पनि तपाईँको डिफ्रेन्ट प्रोजेक्ट टिमलाई थाहा हुनुपर्छ, स्टेकहोल्डरलाई थाहा हुनुपर्छ भनेर भन्छ। स्कोप स्टेटमेन्ट भनेको के हो र स्कोप स्टेटमेन्ट किन चाहिन्छ क्वालिटीमा भन्दा स्कोप स्टेटमेन्ट इज अ की इनपुट टु क्वालिटी। किन भन्दाखेरि यसले नै तपाईँलाई एट्रिब्युट भन्ने हो नि त, हामी यो प्रोजेक्टमा के बनाउँछौँ के गर्छौँ भन्ने कुरा स्कोप स्टेटमेन्टले दिने भए भएर यो क्वालिटी इनपुटको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भनेर भन्छ। मेजर प्रोजेक्ट डेलिभरेबल्स एज वेल एज द प्रोजेक्ट अब्जेक्टिभ विच सर्भ टु डिफाइन द इम्पोर्टेन्ट स्टेक होल्डर रिक्वायरमेन्ट। अब स्टेक होल्डरले जे भनेको त्यो कुरा हामीले दिनुपर्ने कुरा चाहिँ केमा लेखा हुन्छ भन्दा स्कोपमा लेखा हुन्छ। त्यो स्कोपको कुरा हामीलाई थाहा भयो भने बल्ल हामीले के गर्न सक्छौँ भन्दाखेरि उसलाई दिन सक्छौँ। त्यही भएर स्कोप स्टेटमेन्ट इज इम्पोर्टेन्ट भनेर भनेको है। त्यसपछि प्रोडक्ट डिस्क्रिप्सन, अब प्रोडक्ट डिस्क्रिप्सन भनेको त एट्रिब्युट हो प्रोडक्टको। अब तपाईँलाई प्रोडक्टको एट्रिब्युटै थाहा छैन भने तपाईँले के केमा क्वालिटी के केमा हेर्ने भन्ने कुरा थाहा हुँदैन। त्यही भएर यो पनि के हो त एउटा इम्पोर्टेन्ट इनपुट हो भनेर भनेको छ। स्ट्यान्डर्ड एन्ड रेगुलेसन्स भनेको चाहिँ तपाईँले कुन स्ट्यान्डर्ड फलो गर्ने, कुन रेगुलेसन कस्तो खालको काम गरेर तपाईँले क्वालिटीलाई इन्स्योर गर्ने भन्ने कुरा पनि तपाईँले सुरुमा डिफाइन गर्नुपर्छ भनेर यसले भन्छ है। In addition to the scope statement and the product description, processes in other knowledge areas may produce output that should be considered as part of the quality planning. Example, procurement planning outputs may identify contractor quality requirement that should be reflected in the overall quality management plan. यो भनेको के हो त भन्दा तपाईँले एउटा प्रोडक्टको क्वालिटी मेन्टेन गर्छु भन्नुभएको छ, तर तपाईँले आउटसोर्स गर्नुभएको छ। आउटसोर्स भनेको के हो भन्दा तपाईँले सर्टेन प्रोजेक्टको पार्ट चाहिँ अरू कसैलाई बनाउन दिनुभएको छ, तपाईँले र मेटेरियल्स अरू कोहीसँग किन्नुहुन्छ, र मेटेरियल्सको कोही कुनै पार्टहरू तपाईँले त्यहाँबाट किन्नुहुन्छ भने के हुन्छ त भन्दा तपाईँले प्रोक्योर गर्दाखेरि उसको पनि क्वालिटी स्ट्यान्डर्ड तपाईँले हेर्नुपर्छ। भनेको तपाईँले जहाँबाट र मेटेरियल
किन्नुहुन्छ, जहाँ तपाईँले आउटसोर्स गरेर काम दिनुहुन्छ, तिनीहरूको क्वालिटी स्ट्यान्डर्ड मिट भएन भने तपाईँको पनि मिट हो। जस्तो तपाईँले एउटा कुनै प्रडक्ट बनाउँछु भन्नुभएको छ, त्यो भनेको प्रडक्टको क्वालिटी चाहिँ एउटा स्ट्यान्डर्डको सोच्नु भएको छ, तर र मेटेरियल चाहिँ लो क्वालिटीको भयो भने तपाईँले त्यो क्वालिटी मिट गर्न सक्नुहुन्न। त्यसले गर्दा के हुनु पर्यो त भन्दा, क्वालिटी प्लानिङ गर्दाखेरि त्यो तपाईँको आउटसोर्स गर्ने कुरा, प्रोक्योर गर्ने कुराको पनि क्वालिटी इन्स्योर गर्नु पर्यो हो। ठिक छ, यहाँसम्म बुझ्या छ? ल, बेनिफिट कस्ट एनालाइसिस कति बज्यो आज? कति टाइम बाँकी छ हामीसँग? अब 10 मिनट 10 मिनट छ आजसम्म, आज यहीँसम्म गरौँ। पढाउँला है त टुल्स एन्ड टेक्निक्स। तपाईँहरूलाई पनि यो वान वे कम्युनिकेसन मात्र हुन्छ, के अरे धेरै भइसक्यो होला है। भोलि हामी यो सक्छौँ क्वालिटी म्यानेजमेन्ट। सर रोल नम्बर 7 सर। म रोल नम्बर 7 हेर्दैछु है एकैछिन। तपाईँहरू कस्तो कस्तो लागिरहेछ पढाइ अहिलेसम्म? कोही बोल्नु भएन त?